सर पावर पोइन्ट दिएको हैन सर देखिएको छ सर हेर्नुस् है यसको लम्बाइ रातोको लम्बाइ 14.14 छ ब्लूको 12.24 छ यो ब्लू यहाँनेर छ अनि त्यहाँबाट गएर येलोको 10 छ ग्रीनको 8.66 छ पर्पलको 7.07 ओरेन्जको 5 छ अब मैले चाहिँ दुईटा पहेँलो र एउटा रातो बनाएर राइट एंगल बनाएँ किन भन्दाखेरि जस्तो पाइथागोरन थ्योरम हेर्नुस् यहाँनेरि दुईटा येलो भनेको तपाईको 10 10 स्क्वायर प्लस 10 स्क्वायर 100 प्लस 100 200 भयो त्यो भनेको रातो हुन्छ 14.14 त्यो भनेको ठ्याक्क 200 हुन्छ र मैले चाहिँ अन पर्पसमा यो मैले एंगल्सहरु चुज गरेको सर ठीक छ नि सर हैन यो कुरो बुझ्यो सर यसको सर रमेश सर सर मैले चाहिँ बुझिरहेको छु के हजुर सर हजुर मैले जुन यो लम्बाइ देखाएको त मेरो स्क्रिनमा हैन देखिएको छ सर देखिएको छ नीलो पहेँलो हरियो पर्पल ओरेन्ज सबैको आफ्नो फिक्स लेंथ छ त्यो लेंथ चाहिँ र्यान्डमली बनाएको हैन त्यसको चाहिँ म्याथमेटिकल जियोमेट्री एक्सप्लोर गर्न हो र मैले भन्न खोजे यो येलो मैले येलोको लम्बाइ हेर्नुस् है येलोको लम्बाइ 10 छ रेडको चाहिँ 14.14 यो सम्झि राख्नु होला म फेरि यतातिर ब्याक जान्छु र मेरो यो कुरा शेयर गर्छु अब यो जस्तो यो अब a स्क्वायर प्लस b स्क्वायर इक्वल टु c स्क्वायर भयो यसको किनभने अघि मैले भने यसको चाहिँ 10 छ 100 पहेँलो 10 स्क्वायर प्लस 10 स्क्वायर 100 प्लस 100 200 रातो भनेको 14.14 टाइम्स 14 196 हुन्छ 14.14 भनेको ठ्याक्क 200 हुन्छ र मैले भन्न खोजेको यो मेरो के राइट एंगल ट्रायंगल हो अब हामीहरुले स्कुलमा पढेको के भन्दाखेरि यो दुईटाको एरिया यो दुईटा येलो स्क्वायर प्लस येलो स्क्वायर बराबर जले पनि रेड स्क्वायर भन्यो तर हामीले के कुरा बुझ्यौं भन्दाखेरि वास्तवमा यो भनेको चाहिँ के हो हाम्रो यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एरिया हो हामीले वास्तवमा जब दुईटा डाइमेन्सनल कुरा आउँछ यो भनेको एरिया भन्ने कुरा चाहिँ हामीले खासमा बच्चाहरुलाई बुझाउँदैनौं मैले अर्को ट्रायंगल जोडे यहाँनेरि सरले देख्दै हुनुहुन्छ होला अनि यहाँबाट पनि म अर्को ट्रायंगल अब यहाँनेरि थपिरहेको छु मैले अर्को ट्रायंगल यो भयो र म रातो अर्को दुईटा ट्रायंगल अब रातो ट्रायंगल अब मैले माथि पाल्छु मलाई देखिन है अब यो यसमा जस्तो मैले हेर्नुस् है मेरो सुरुको ट्रायंगल चाहिँ मेरो देख्नु तलाई यो रातोमा मैले येल्लोतिर दुईटा ट्रायंगल थपेँ रातोमा पनि अर्को ट्रायंगल थपेँ यसको मतलब यो दुईटा येल्लो ट्रायंगलको एरिया जहिले पनि के सँग बराबर हुन्छ भन्दाखेरि रातोसँग हुन्छ सर सर देखिँदै छ हैन सर देखिएको छ सर देखिएको छ अब यो मैले यो राइट एंगल ट्रायंगलमा मैले तीनटा इक्विलेटरल ट्रायंगल बनाए दुईटा येलो एउटा रेड र वास्तवमा यो भनेको चाहिँ यो दुईटाको एरियाको सम भनेको तेस्रो हो भन्न खोजेको त्यो कुरा हामीले खासमा बुझाउँदैनौं म ट्रायंगल बनाए तर अब यदि मैले चाहिँ यसलाई चाहिँ मैले चाहिँ अब थ्री साइड छ मैले यदि यसलाई चाहिँ अब यदि स्क्वायर बनाए भने के हुन्छ त भनेर हामी खासमा अब त्यति पर पनि हामी त्यो पनि देखाउन सक्छौं मैले अघि अब ट्रायंगल थियो अब मैले सबै ट्रायंगललाई चेन्ज गरेँ मैले चेक गरेँ मेरो यो त्यो भेरिफाई हुन्छ हुँदैन भनेर अनि फेरि मेरो ट्रायंगललाई चाहिँ मैले के गरेँ भन्दाखेरि अब मैले चाहिँ के बनाएँ स्क्वायरमा चेन्ज गरेँ मैले सबै स्क्वायर बनाएँ रातो पनि म जोड्छु अब रातो पनि मैले जोडे यहाँनेर अब हेर्नु है अब चाहिँ मैले अघि मेरो सुरुमा ट्रायंगल थियो ट्रायंगललाई भेरिफाई गरेँ तीनटा साइड भयो भने चाहिँ प्रुफ हुँदो रहेछ है भने मेरो रेक्टेंगल सुरुको त्यही यो पाइथागोरन ट्रायंगल अलिकति माथि गर्छु मैले अब अहिले चाहिँ मैले ट्रायंगलको ठाउँमा मैले स्क्वायर बनाएँ राम्रो देखिएन होला यो दुईटा येलो स्क्वायरको एरिया भनेको रातोको एरिया हुन्छ मेरो स्क्वायर हुनुपर्छ भन्ने छैन किन स्क्वायरको एरिया निकाल्ने तरिका र यो अहिले जस्तो मान रम्बस छ त्यसको पनि आखिरी कुरा एउटै एरिया केही हुँदैन हैन र यदि मैले तीनटाको ठाउँमा चारवटा साइड भएको पोलिगन बनाए भने पनि
यो थ्योरम चाहिँ वास्तवमा प्रुभ हुँदो रहेछ यसको र यो दुईटा यल्लोको एरिया बराबर रातोको रहेछ भन्ने कुरा बुझ्यो। अब यदि यही मैले अब यहाँ मेरो स्क्वायर छ हैन यसमा मैले यदि साइडहरु 10 वटा बनाए भने चाहिँ के हुन्छ भन्ने कुरा आउन सक्छ है। 10 साइड बनायो भने बराबरै हुन्छ सर। सर बराबरै हुन्छ। हो बराबर हुन्छ जस्तो हामीलाई जस्तो एकदम धेरै धेरै धन्यवाद सर बराबर हुन्छ तर अब हामीहरूले भन्नु भन्दा पनि हामी के गर्न सक्छौँ अब हामी वी क्यान ब्रिङ द जियोजेब्रा हैन हुन्छ भने हामी एज्युम गर्यौं तर यदि यो ट्रायंगल पोलिगन चाहिँ 100 साइडको बनाए भने के हुन्छ भनेर चाहिँ हामीहरूले अब बुझाउनु पर्यो भने हामी के गर्छौं भने हामी जियोजेब्रा जान्छौं र म अलिकति यहाँ ल्याइहाल्छु यसको एक्जाम्पल मैले चाहिँ खासमा खोजेको के भन्दाखेरि त्यो जियोजेब्रा एक ठाउँमा बनाउने कुरा एक ठाउँमा छ हैन तर अब त्यसलाई चाहिँ कसरी चाहिँ मजाले युज गर्ने कसरी इन्टिग्रेट भन्ने कुरा मेरो फोकस हो मेन म यसलाई चाहिँ एक मिनेट मेरो यो मेरो पावर पोइन्ट पख्ने पावर पोइन्ट म क्लोज गर्छु एक मिनेट सर सर त्यसले गर्दा मैले एउटा त्यही बनाएको थिएँ सर एकैछिन 1 मिनेट शेयर गरेँ है सर। हुन्छ हुन्छ सर हुन्छ ल यो बनाएको थिएँ सर मैले जियोजेब्राकै बाटै हजुर यो गराएर यो देखिएको छ सर है देखिया छैन देखिएको छैन अहिले अहिले यो 3 हुँदा पनि बराबर हुँदो रहेछ र यसलाई 4 बनाउँदा पनि बराबर यसरी यो यसरी बनाउँदा 5 हुँदा पनि बराबर मैले पनि तपाईलाई देखाउन खोजेको कुरा यही नै हो अब हेर्नुस् है अब यसले के बुझायो होला सर यसले के पनि जति हुँदा पनि बढाउँदा पनि यसको एरिया बराबरै हुँदो रहेछ यहाँ एरिया यसमा मैले राखेको छु सर हजुर हजुर तपाईँ n 5 भयो 6 भयो 7 भयो 8 भयो हेर्नुस् है अब जति पनि बनाउन सक्यो 10 सम्म बनाएको छु सर मैले अब यसलाई तपाईँ 1000 पनि बनाउन सक्नुहुन्छ हैन र अब कुरा के हो भन्दाखेरि हामीहरूले चाहिँ अहिले जस्तो मैले यो जुन देखाएँ नि अहिलेको सामानहरू त्यो चाहिँ कम्प्लिट फेज भयो क्या त्यो चाहिँ अहिलेको छ नि हाम्रो थ्योरी फेज पहिलो फेज त्यो अहिलेको फेरि तपाईँ जानु होला ब्याकमा त्यो पनि हाम्रो पहिलो फेज तपाईँ कम्प्युटर ह्यान्ड युज गर्नुभयो चलाउनु भयो त्यो पनि के भयो इनएक्टिभ नै भयो र अब बच्चाहरूले अब यसले चाहिँ कसरी एनहान्स गर्यो भन्दाखेरि 2टा साइड 3टा साइड 4टा साइड दिएर त मैले हामीले हेर्यौँ जहिले पनि यो थ्योरी प्रुफ हुँदो रहेछ तर 100 वटा बनायो भने चाहिँ के हुन्छ होला भन्ने खालको क्युरियोसिटी हुन सक्छ हैन अनि हामी के गर्छौं जियोजेब्रा ल्याउँछौं 100 वटा बनाए पनि वी क्यान मेक इट इन्फाइनाइटली मेनी साइड्स अफ अ पोलिगन तर पनि के हुन्छ स्टिल हाम्रो थ्योरी भेरिफाई हुन्छ र मैले भन्न खोजेको के भन्दाखेरि अब विद्यार्थीलाई जुन छ नि जिज्ञासा के हुन्छ होला भन्ने कुराको एन्सर दिन हामी के गर्छौँ भने नाउ वी क्यान ब्रिङ द जियोजेब्रा इन्टु द क्लासरुम विद्यार्थीले क्लासमा जान्नु पर्दैन बाइ द वे विद्यार्थीले जान्नु पनि परेन उसलाई देखाए मात्र पुग्छ हेर यस्तो हुँदो रहेछ भने देखा पनि पुग्छ र त्यस्तो बेलामा चाहिँ हामी त्यो सरले जुन अघि बनाउनु भयो एप्लेट त्यो ल्याएर देखाउँछौँ त्यति गरेपछि विद्यार्थीले कहिले बिर्सिन्छ दे नेभर एभर फर्गेट द कन्सेप्ट एन्ड दे अल्सो गेट अ रियली डेप्थ अन्डरस्ट्यान्डिङ र दिस इज हाउ वी क्यान इन्टिग्रेट जियोजेब्रा यसरी हामी चाहिँ जियोजेब्रा इन्टिग्रेट गर्न सक्छौँ सर धन्यवाद र म अब अर्को यो मैले फेरि भने कसरी बनाउने भन्ने ठाउँमा एक ठाउँमा छ त्यो अब त्यो भिन्दै पाटो भयो हैन तर कसरी इन्टिग्रेट गर्छ भन्ने कुरा मैले फोकस गरिरहेको छु तर के हो भन्दा मेरो बटम लाइन के हो भन्दाखेरि म्याथको सबभन्दा राम्रो पढाउने तरिका भनेको 3टा स्टेप रहेछ जेर्मी ब्रुनरको थ्योरी इनएक्टिभ आइकनिक सिम्बोलिक र त्यो थ्योरीलाई चाहिँ कसरी जियोजेब्राले जस्टिफाई गर्छ अहिलेको जुन सर देखाउनु भयो एप्लेट बच्चाहरूले चाहिँ के गर्छ बच्चाहरूले माने कुनै कुरा टाइप गरे इनपुटमा हाले त्यो चाहिँ इनएक्टिभ भयो उनीहरूले देखे सरले त्यो चलाउनु भयो त्यो चाहिँ के भयो आइकनिक भयो
तर एट द मिन टाइम जब सरले त्यो साइडहरू चेन्ज गर्नुभयो उनीहरूले एट द मिन टाइम दे क्यान सी द करस्पोन्डिङ चेन्ज इन एरिया पनि चेन्ज भएको देखे। त्यो चाहिँ के भयो जब साइड चेन्ज भयो जब फिगर चेन्ज भयो एरिया पनि चेन्ज भएपछि द्याट्स द सिम्बलिक द्याट्स एब्स्ट्राक्ट म्याथ दे डेभलप इन देयर ब्रेन। त्यही भन्छ थ्योरीले र ठ्याक्कै थ्योरीले जे भन्छ जियोजेब्रा इज डुइङ वाट द थ्योरी इज सेइङ। त्यही भएर चाहिँ एकदमै के हो ठ्याक्कै हाम्रो एजुकेसनल थ्योरीलाई यसले सपोर्ट गर्छ। हामीलाई मन पर्छ राम्रो लाग्छ एक ठाउँमा छ तर प्लस दिस इज द रिजन द्याट वी वान्ट टु युज द जियोजेब्रा इन द क्लासरुम। सरलाई फेरि धन्यवाद है। फेरि म अब मेरो पावर पोइन्टमा एउटा एक्जाम्पल दिस हाउ वी क्यान इन्टिग्रेट जियोजेब्रा। अब अर्को म सेयर गर्छु मेरो पावर पोइन्ट सेयर माई स्क्रिन। अर्को यहाँ प्रब्लम छ रमेश सर देखिया छ यो पिक्चर देखिएको छ। अब हेर्नुहोस् है यो पिक्चर जो रियल आर्टिफ्याक्ट हो यो भनेको चाहिँ अब कुनै पुरातत्व विभागले खोज्दै जाँदाखेरि यस्तो कुरा भेट्यो। A broken piece of image is given. Using GeoGebra, how would you find its center and eventually how big is it? अब हेर्नुहोस् है अब हामीले कुनै पनि एउटा एक्जाम्पल ल्याएको कुनै पनि रियल लाइफको कुरा ल्याउनुहोस्। हाम्रो भनौँ न अन्डा हामीले अन्डाको फोटो खिच्यौँ अन्डा ल्याएर जियोजेब्रामा हाल्यौँ होइन पिक्चर ल्याएर हाल्यौँ अनि त्यहाँबाट हाल्दाखेरि कस्तो खालको लाइन कस्तो खालको इक्वेसनले चाहिँ अन्डालाई रिप्रेजेन्ट गर्छ भने हामी वी क्यान एक्सप्लोर रियल लाइफको पनि कुरा आयो प्लस इज अल्सो भिजुअल। अब यसको यो अब सरले सम्झिनु होला यो पिकमा चाहिँ क्वेसन के हो भन्दाखेरि यो कति ठुलो होला भन्ने कुरा हो। हेर्नुहोस् है यो कति ठुलो हो। अब क्वेसन यसको सेन्टर कहाँ छ यो यदि यो पुरै नफुटेको भएको भए यसको सेन्टर कहाँ हुन्थ्यो र कत्रो हुन्थ्यो होला भन्ने कुरो हो। र क्वेसन चाहिँ के हो भन्दाखेरि जियोजेब्रा युज गरेर कसरी निकाल्ने होला भन्ने हो। र फेरि कुरो आयो के भन्दाखेरि हाउ वी क्यान इन्टिग्रेट जियोजेब्रा। हामी यसको चाहिँ अब विद्यार्थीलाई हामीले दियौँ भने उनीहरूले यसो कल्पना गरेर यसो लाइन ड्र गर्दा सर्कल दे माइट मेक अ सर्कल होइन तर हाउ वी क्यान बी मोर इफेक्टिभ and efficient to find the center. अब सर कुनै सरहरूले सेयर गर्न चाहनुहुन्छ सर कसरी जियोजेब्रा युज गरेर कसरी निकाल्ने भन्ने कुरा। हाम्रो स्थिर बाबु सुवेदी सरले भन्नुभएको छ मैले यसको भिडियो बनाएको छु भनेर। यसको भिडियो बनाउनु भएको छ र सर अलिकति सेयर गर्नु सर। सर यो भन्दा अगाडिको पाइथागोरसको हो सर। अगाडिको चाहिँ पाइथागोरसको सर त्यसको बनाउनु भएको थियो। हजुर सर मैले पाइथागोरसको हो सर। त्यसपछि त्यही जियोजेब्राको तीनटा साइडहरूलाई चाहिँ इन्फाइनाइटली मेनी टाइम्स गरेर बनाउनु भएको सर। हजुर धेरै धेरै सर धन्यवाद। र वास्तवमा फेरि एउटा कुरा के छ भन्दा सरले एकपल्ट बनाउनु भयो त जहिलेलाई काम थियो क्या धेरै धेरैपल्ट दुःख पनि गर्नु पर्दैन एकपल्ट बनाएपछि फेरि नेक्स्ट डे पनि त्यही युज गर्ने होइन। द्याट्स द ब्युटी अफ द जियोजेब्रा। सर र यो भन्दा अगाडि काउन्सिलको प्रोग्राममा हजुरले दिनुभएको आइडियालाई युज गरेर बनाएको मैले त्यहाँ नोट डाउन पनि गरेको छु भिडियोमा। र थ्यांक यू सर धेरै धेरै खुसी लाग्यो सर। र मैले भन्न खोजेको के भन्दाखेरि अर्को कुरा जस्तो हामीले पाइथागोरियन थ्योरम त्यो जुन छ अघि मैले भने इनएक्टिभ आइकनिक सिम्बलिक त्यसको अर्को पार्ट भनेको म्याथ सुड बी द डिस्कभरी लर्निङ। हामीले विद्यार्थीलाई सिधै एन्सर दिने भन्दा पनि यसो गरे चाहिँ कस्तो हुन्छ होला भनेर सोध्नु अनि विद्यार्थीले यस्तो होला उस्तो होला भन्छन् पखाइ त पखाइला यो सफ्टवेयर चाहिँ यसमा चेक गरौँ भनेर हामी के गर्ने सफ्टवेयर वी क्यान ब्रिङ इन द सफ्टवेयर अनि त्यहाँबाट एहे यस्तो पो हुने रहेछ उस्तो हुने रहेछ भनेर उनीहरूले नै आइडिया के गर्छ एक्सप्लोर गर्छन्। त्यो पनि त्यसलाई हामी कन्स्ट्रक्टिभिजम भन्छौँ। र यो शार्प प्लेट छ है कुनै सरहरूलाई चाहिँ यदि तपाईँलाई यो पिक्चर चाहिँ मैले अब मेरो नेक्स्ट स्टेप भनेको यो पिक्चरमा जियोजेब्रामा हाल्छु होइन वी क्यान अपलोड द पिक्चर इन द जियोजेब्रा सफ्टवेयर र के गर्दाखेरि चाहिँ हामी यसको सेन्टर पत्ता लगाउन सक्छौँ होला। कुनै सरहरूले केही आइडिया सेयर गर्न चाहनुहुन्छ प्लिज। के गर्छ यसको मिड पोइन्ट गरेपछि सेन्टर त्यसरी आउँदैन होला मिड पोइन्ट गरेर सेन्टर अलि आएन। मिड पोइन्ट के को मिड मैले भन्न खोजेको तपाईहरु मेरो क्लासमा हुनुहुन्छ है तपाईहरु मेरो क्लासमा हुनुहुन्छ मैले भने जियोजेब्रा प्रयोग गरेर यसको कसरी सेन्टर निकाल्छ भन्ने मेरो क्वेशन हो। र मिड पोइन्ट भन्नुभयो सरले मिड पोइन्ट जस्तो कसरी होला सर?
अरु कुनै सरको के आइडिया छ? टेन्जेन्टबाट सकिन्छ सर? 3 पोइन्ट्सहरु लिएर ट्रायंगल बनाउने ट्रायंगल बनाउने अनि सर अनि तिनीहरुको परपेन्डिकुलर बाइसेक्टरहरु ड्रा गरेर सर्कम सेन्टर फाइन्ड गरेर मिल्छ कि? ठीक छ एकदमै यु आर रियली क्लोज टु द पोइन्ट र अर्को कुरा अब म यसलाई चाहिँ म मेरो सफ्ट जियोजेब्रामा जान्छु ल यसलाई हामी अपलोड गरौँ यदि सरहरूले यो बाइ द वे यो पावर पोइन्ट छ नि सर सबै म चाहिँ शेयर गर्छु है सबै सरले प्राप्त गर्न सक्नुहुन्छ यो पिक्चर पनि प्राप्त एकजना सरबाट सर्कुलर आर्क बनाएर गर्नुपर्छ भन्ने आएको छ सर। ओ ल ल एकदम भेरी गुड पोइन्ट सर्कुलर आर्कमा जाउँ ल म फेरि मेरो यो शेयर अर्को सरबाट 2वटा टेन्जेन्ट ड्रा गर्ने भन्ने पनि आएको छ। ओ एकदमै 2टा टेन्जेन्ट ड्रा गर्ने हामी अलिकति ट्राई गरौँ हामीसँग टाइम छ नि रमेश सर हैन? सर ठिकै छ ल अब वी गना ट्राई दिस वान अब हामी यसलाई नै भन्छौँ कन्स्ट्रक्टिभिजम अथवा चाहिँ अघि हाम्रो जुन थ्योरीले भन्यो आइकनिक डिस्कभरी लर्निङ। अब मेरो स्क्रिन देखियो रमेश सर? देखिएछ। अब यो पिक्चर चाहिँ मैले यो डेस्कटपमा राखेको छु है। अब यो पिक्चरलाई म अपलोड गर्छु यो शार्ड इमेज भन्ने अल फाइल गर्छु म पिक्चर शार्ड प्लेट भन्ने छ यहाँ ओपन गरौँ यो पिक्चर देखियो सर? देखियो सर देखियो। यो पिक्चरको कहाँ फिक्स गर्ने के गर्ने भन्ने कुरा अहिले म छोडिदिन्छु हैन? अब सम्झिनुहोस् अब हामी कुन चाहिँ टुल युज गर्न सक्छौँ क्यान यो टुल गर्ने हो कि कुन गर्ने सरहरूले भन्नु पर्यो ल? मिड पोइन्ट गरे होला कि सर त्यसले पोइन्ट टुलको मिड पोइन्ट सर के को मिड पोइन्ट सर? यही फिगर यहाँनिर 4वटा पोलिगन बनाइदियो एउटा त्यसपछि मिड पोइन्ट टुल युज गरिदियो भने ठ्याक्कै सेन्टर आउँछ सर। टेन्जेन्ट ड्रा गरेर एउटा अनि त्यो टेन्जेन्ट हामीहरूले पढाएको मैले त टेन्जेन्ट ड्रा गरेर भनेको टेन्जेन्ट ड्रा गरेर ल ठीक छ हामीहरूले पढाएको थ्योरी हेर्नुस् है यो एउटा सेगमेन्ट मैले यो सर्कमफ्रेन्समा एउटा मैले सेक्टर बनाएँ यहाँनिर हो टेन्टेटिभली फेरि अर्को सेक्टर बनाएँ यहाँनिर 2टा सेक्टर देखियो नि सर हैन? अब हामीहरूले पढेको यदि कुनै पनि सर्कलमा सेक्टरको परपेन्डिकुलर बाइसेक्टरहरु के हुन्छ सर? यो लाइनलाई हामी सेक्टर भन्छौँ हैन त लाइनलाई सर रमेश सर? लाइनलाई सेक्टर भन्छ लाइनको सेगमेन्टलाई कर्ड भन्छ कर्डको सेन्टरमा भेट्छन् त्यो लाइन चाहिँ कर्ड भन्छ। हो अब हामीले पढाएको चाहिँ जहिले पनि परपेन्डिकुलर बाइसेक्टर अफ यो सेगमेन्ट चाहिँ अलवेज गो टु द सेन्टर अफ द सर्कल होइन त सर? भनेपछि अब के गर्ने यहाँ परपेन्डिकुलर लाइन खिच्छु यो एउटा भयो यसको लाइन र यहाँ एउटा र प्लस परपेन्डिकुलर बाइसेक्टर होइन सर? र यसको भयो अब यो दुईटाको परपेन्डिकुलर बाइसेक्टर अलवेज गोज थ्रु द सेन्टर अफ द सर्कल। अब देखिँदैन यसलाई म सानो पार्छु मेरो 4 सकिन आइन्छ ल्यापटपको मैले जोडिहाल्छु। अब यदि मैले यसलाई चाहिँ सानो पारेँ भने हेर्नुस् है देखिँदैछ नि हैन अहिले? देखिएछ सर देखिएछ। अब 2टा पोइन्टको पोइन्ट अफ इन्टरसेक्सन भनेपछि यति ठुलो यो मेरो सेन्टर भन्न आई क्यान फाइन्ड माई सेन्टर। हेर्नुस् है मैले सेन्टर पत्ता लगाएँ एउटा तरिका यो हो। यो किन मैले जोड्न खोजेको भन्दाखेरि हामी पढाउँछौँ जियोमेट्री वा थ्योरम जहिले पनि always perpendicular bisector of the के अरे सेगमेन्ट इन द सर्कल गो टु द सेन्टर अफ द सर्कल भन्छौँ थ्योरी पढाउँछौँ तर हामीले चाहिँ अब त्यसलाई चाहिँ यसले के गर्छ अब कन्सेप्ट डिपर कन्सेप्ट दिन्छ एउटा तरिका यो हो। अनि सरहरूले अरू यो मेरो सेन्टर भयो होइन यो मेरो रेडियस भयो अब कति ठुलो छ भन्दा मैले खिच्नु पर्यो भने यहाँ जान्छु यो पोइन्टबाट
This is how big is this one. यसलाई हटाउनु पर्यो। यसरी एउटा तरिका यो भयो, एउटा तरिका यो भयो यसको सेन्टर पत्ता लगाउने, र यो यति ठुलो छ भन्ने कुरा स्केलमा ड्र गरिया छैन। र अर्को तरिका के छ भन्दाखेरि सरले अघि भन्नुभयो टेन्जेन्ट होइन सर? टेन्जेन्टको तरिकाबाट टेन्जेन्टबाट चाहिँ कसरी हुन्छ होला? यो मेरो प्लेट भयो, मैले यो पत्ता लगाएँ यति ठुलो भनेर होइन। टेन्जेन्टबाट पनि हुन सक्छ होला होइन। अर्को तरिका चाहिँ के छ भन्दाखेरि यदि मैले यसको के भन्छ सर्कमफ्रेन्समा जस्तो टेन्जेन्टबाट सर पोइन्ट अफ कन्ट्याक्टसँग परपेन्डिकुलरली खिच्दा दुईटा परपेन्डिकुलर लाइनहरु इन्टरसेक्ट भएको पोइन्ट सेन्टर हुन सक्छ कि? टेन्जेन्ट चाहिँ कहाँनिर छ? टेन्जेन्ट कहाँनिर खिच्नु दियो? सर्कमफ्रेन्समा? हजुर, पोइन्ट अफ कन्ट्याक्ट त्यहाँबाट बन्यो भने जस्तो अब टेन्जेन्ट खिच्नलाई टेन्जेन्ट कहाँ छ मेरो टेन्जेन्ट? टेन्जेन्टको लाइन एउटा यहाँ छ होइन। यहाँ गर्दाखेरि के हुन्छ? टेन्जेन्टबाट पनि हुन्छ होला, तर अर्को त्योभन्दा सजिलो के छ भन्दाखेरि हामीलाई थाहा छ we can draw circle through a point, circle through the 3 points. हेर्नुहोस् है, अर्को यो गर्दा कसो होला? तीनटा पोइन्ट लियो हामी सर्कमफ्रेन्समा, एउटा पोइन्ट यो भयो, अर्को पोइन्ट यो भयो, अर्को पोइन्ट यो भयो, योबाट पनि आउने भयो होइन सर? तीनटा पोइन्टले सर्कमफ्रेन्समा र तीनटा पोइन्ट मैले यो सर्कल थ्रु 3 पोइन्ट चुज गर्ने बित्तिकै यो एउटा पोइन्ट यहाँ नै, अर्को पोइन्ट यहाँ नै, अर्को यहाँ लिएपछि मेरो सर्कल आयो फेरि यहाँ अर्को होइन। किनभने हामीले पढाउँछौँ we can find the circle that go through the 3 points भनेर हामी चाहिँ हिसाबै गरेर निकाल्छौँ सल्भ गरेर होइन, तीनटा पोइन्ट छ भने। र मैले भन्न खोजे चाहिँ यो एउटा इक्जाम्पल मात्र दिन खोजे हो। अब बच्चाहरूलाई चाहिँ यही कुरा हामीले दियौँ भने चित्र कोर्छौँ यो गर्छौँ होला होइन, तर अब हामीले सफ्टवेयर युज गऱ्यौँ भने के हुन्छ? इट इज सो डाइनामिक। र अर्को कुरा चाहिँ हामी जे थ्योरी पढाउँछौँ नि, हामी थ्योरी पढाउँछौँ सरसर्ती, तर त्यो थ्योरीको यो के भयो? अप्लाइड पार्ट हो। सेगमेन्टको जहिले पनि सेगमेन्टको इन सर्कलमा सेगमेन्टको परपेन्डिकुलर बाइसेक्टर अलवेज मिट थ्रु द दे गो थ्रु द सेन्टर हामी पढाउँछौँ, हामी थ्योरी प्रुभ गर्छौँ होइन। अब त्यही थ्योरीको एप्लिकेसन र जस्टिफिकेसन चाहिँ के दियो भन्दाखेरि जियोजेब्राले दियो, प्लस हामीले के गर्यौँ? रियल लाइफको कुरा ल्यायौँ होइन। हामी एउटा इक्जाम्पलमा हामीसँग घरमा भएको अरू कुनै पनि कुराहरू युज गर्न सक्छौँ। र यसरी चाहिँ हामी वी क्यान इन्टिग्रेट जियोजेब्रा, यसरी हामी जियोजेब्रा इन्टिग्रेट गर्न सक्छौँ। मैले फेरि पनि भन्दैछु जियोजेब्राको एप्लेट बनाउने भित्र कुराहरू त आफ्नो पार्टमा छ, तर माई फोकस हाउ वी क्यान ब्रिङ जियोजेब्रा इन मिनिङफुल वेज भन्ने हो। सर मैले बीचमा दुईटा क्वेसन जोडिहालेँ। दुईजना साथीहरूको क्वेसन के आएको छ भने यो जियोजेब्रा प्रयोग गर्ने म्यानुअल हामीले कसरी पाउने होला भन्ने एउटा कुरा छ होइन। हजुर यसो गरौँ रमेश सर, यसको लागि चाहिँ मसँग नयाँ म्यानुअल छैन, तर 200 पेजको म्यानुअल छ। जियोजेब्रा सुरु भएको जियोजेब्रा 2 थियो, अहिले 7 पुग्यो। जियोजेब्रा 2 बाट 3 भयो, 4 भयो, 6, 7, तर पनि बेसिक कुरा त्यो म्यानुअल सरले हामीलाई नि उपलब्ध गराउनु भएको छ। मसँग छ, म राखिदिन्छु। म नवीन सरहरू के घनश्याम सरहरूको यो मेलमा पठाइदिन्छु म। हुन्छ, त्यो म्यानुअल सरले दिनु होला। त्यसमा सबै बेसिक कुराहरू सबै छ, कम्तीमा सबै छ, म पठाइदिन्छु। हुन्छ, यदि कसैलाई यदि सरले भेट्नु भयो भने मलाई इमेल गर्नु होला, म पठाइदिन्छु। एउटा पिडिएफ फाइल म पठाइदिन्छु। अब फेरि अब दोस्रो अब तेस्रो एक्जाम्पलमा जान्छु म। भेसरा सर त्यसलाई अहिले च्याटमा राख्न मिल्छ नि त सजिलो हुन्थ्यो। च्याटमा राख्न सर त्यो म्यानुअल सर, म्यानुअल त्यो अब छ सर, कम्प्युटरमा छ, खोजी गर्नुपर्छ। म भोलि पर्सि म सरहरूको मेलमा पठाइदिन्छु। हामी सरसँग मागेर पठाउँछौँ, दिन्छौँ सरहरू, चिन्ता नगर्नु, सरले पठाउनुहुन्छ। जब अहिले रमेश सरले बोल्न थाल्नुहुन्छ नि सर, 1 मिनेट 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 1
अब म मेरो ल्यापटपमा खोज्छु कि खोजेर यदि भ्याएँ भने म हाम्रो च्याट बक्समा अहिले नै हालिदिन्छु। र अब फेरि म मेरो यो पावर पोइन्टतिर जान्छु होइन। अब सरहरूसँग प्रश्न छ होला सर, टिप्दै गर्नु, अन्तिममा हामी छलफल गरौँला, केही छैन। सर खासै प्रश्न आएको छैन, एउटा अर्को रोटेसन सम्बन्धीको प्रश्न छ, एउटा यही हो, दुईटा प्रश्न आएको छ। ए अब म अर्कोमा जान्छु, अर्को इक्जाम्पल। यो अर्को इक्जाम्पल सरले देख्नुभयो होला। यो चाहिँ अब यो चित्र देख्नुभयो, चित्र चाहिँ मैले अब यो एरिया बागमती प्रोभिन्सले चाहिँ एउटा स्टेडियम बनाउने प्लान गरौँ, नट ड्रन टु स्केल भनेको छु मैले। रमेश सर देखिया छ नि मेरो पिक्चर? देखिएको छ सर, देखिया छ। अब जम्मा 3टा अप्सन छ, बनेपा, सातदो बाटो र चाँगो नारायण। मैले टेन्टेटिभली यो यसको डिस्टेन्स दिएको छु, यो दिस इज नट एक्चुअल डिस्टेन्स होइन, मैले टेन्टेटिभ दिएको, मैले भेटेन गुगल गर्दाखेरि। यसको 11 किलोमिटर, बनेपादेखि सातदो बाटोको 28 किलोमिटर, अनि चाँगो नारायणदेखि सातदो बाटा 32 किलोमिटर। अब बनाउनु पर्ने चाहिँ स्टेडियम। हेर्नुहोस् है, अप्सन यहाँ छ, जस्तो 10 क्लासको विद्यार्थीले चाहिँ अब कुनै म्याथको प्रोजेक्ट वर्क गर्नु पर्यो सपोज भने, अब अप्सन यहाँ छन्। पहिलो अप्सन चाहिँ के छ भन्दाखेरि त्यो स्टेडियम चाहिँ 3टा ठाउँबाट बराबरी दूरीमा राख्ने होइन। त्यसो गर्दाखेरि हेर्नुहोस् है, 3टा ठाउँबाट बराबरी दूरीमा राख्दाखेरि हजुर सर, हजुर, चाँगो नारायण सातदो बाटोबाट नयाँ बाटो बनाउनु पर्यो, नयाँ बाटो। त्यो बाटो एउटा अप्सन थियो। अर्को अप्सन के छ भन्दाखेरि त्यसो नगर्ने हामी जस्तो बनेपादेखि सातदोबाट जान्छ नि बाटो देख्नु, मैले ट्रायङ्गलको साइड भनेको बाटो पनि हो, बाटो पनि देख्छौँ अगाडि अलरेडी भएको बाटोहरू। या त 3टै सहरको बराबरी दूरीमा पार्ने बिचमा। अर्को अप्सन चाहिँ त्यसो नगर्ने, हामी 3टा हाइवे, जुन 3टा हाम्रो एक्जिस्टिङ रोडहरू छ, त्यो 3टा रोडबाट चाहिँ बराबरीमा दूरीमा राखौँ नि त भन्ने कुरा अर्को अप्सन आयो। र के छ भन्दाखेरि यदि नयाँ बाटो बनाएर 3टै सहरको बिचमा पार्ने भने कम्प्लिटली न्यू रोड बनाउनु पर्यो। त्यो प्रत्येक नयाँ बाटो बनाउन चाहिँ एउटा 1 किमी बाटो बनाउन 15 लाख खर्च पर्छ। यदि हामीले त्यसो गर्ने होइन, हामीले 3टा हाइवेबाट बराबरी दूरीमा राख्ने हो भनेर हामीले प्लान गर्ने भने 3टा नयाँ भएको बाटोलाई पनि अलिकति मर्मत गर्नु पर्यो र फेरि नयाँ बाटो बनाउनु पर्यो 3टाबाट होइन, बराबर दूरीमा गर्ने भने पुरै नयाँ बाटो बनाउने 15 लाख पर किलोमिटर। अनि भएको बाटोलाई चाहिँ अलिकति मरामती गरेर 3टा बाटोको बिचमा पार्ने हो, 3टा बाटोको बाटो बराबरी दूरीमा पार्ने भने जम्मा त्यो पुरानो भएको बाटोलाई मर्मत गर्न 3 लाख प्रति किलोमिटर। हेर्नुहोस् है। र अब कुरा क्या भन्दाखेरि कुन चाहिँ फाइदा हुन्छ, कुन सस्तो पर्छ त्यो गर्ने भन्ने हाम्रोलाई त्यहाँको चाहिँ प्रोभिन्सले निर्णय गरौँ भने हाउ डु वी डिसाइड, अब कसरी त्यो चाहिँ अब कहाँ राख्ने भन्ने कुरा कसरी डिसाइड गर्ने। सर सुन्दैछ नि होइन? सुनिया छ मेरो क्वेसन सर, क्वेसनले भन्न खोजेको कुरा बुझ्यो? ठिक छ, ठिक छ सर। फेरि म एकपल्ट फेरि दोहोऱ्याउँछु, बनेपा, सातदो बाटो, चाँगो नारायण छ, 3टा छ, 3टा बाटो ठाउँ जोड्ने बाटो देखिन्छ, ट्रायङ्गलको साइडहरू। र अब प्रोभिन्सले चाहिँ नयाँ स्टेडियम बनाउने भयो। जम्मा 2टा अप्सन छन्, या त 3टै सहरबाट बराबरी दूरीमा राख्ने र नयाँ बाटो बनाएर जाने होइन, या त त्यसो नगरौँ, हामीसँग अलरेडी 3टा बाटाहरू छँदैछन्, 3टा बाटाबाट बराबरीमा दूरीमा राख्ने, भएको बाटो राम्रो बनाउने, अनि बाँकी अलिअलि बाटो नयाँ बनाउने भन्ने खालको 2टा अप्सन छ। अब तपाईँ म्याथ टिचर अथवा म्याथको विद्यार्थी भएको हिसाबले अब मानव तपाईँको चाहिँ बुवा हुनुहुन्छ ल सांसद, र के गर्दा ठिक हुन्छ होला भनेर चाहिँ प्रश्न ल्याउनु भयो भने 10 क्लासको विद्यार्थीले चाहिँ अथवा 11को विद्यार्थीले दे सुड बी एबल टु फाइन्ड आउट आई हेभ द रेट, मसँग रेट छ, कतिको दरले पैसा लाग्छ भन्ने। उनीहरूले चाहिँ हाम्रो उनीहरूले सिकेको म्याथमेटिक्स प्रयोग गरेर दे सुड बी एबल टु गिभ द डिसिजन, यो सस्तो हुने रहेछ, यो महँगो हुने रहेछ भनेर चाहिँ उनीहरूले त्यो कुरा पत्ता लगाउन सकुन् भन्ने हो। र अब एनिवे अब हामी यही कुरा अब जियोजेब्राबाट गर्छौँ। र यसै बिचमा म फेरि भन्छु, कुनै सरहरूले होइन स्टप गरे, यो क्वेसनको बारेमा सरले के अलिकति आइडिया दिनुहुन्छ कसरी गर्दा ठिक हुन्छ होला जस्तो के छ? व्हाट आइडिया डु यु हेभ एट दैट पोइन्ट? सर्कल र इन सर्कल।
सर्कम सर्कल र अलिकति त्यसलाई इलाबोरेट गरिदिनु हुन्छ? सेन्ट्रोइड पत्ता लगाउने भन्नुभएको छ। सर मैले बोले हजुर भन्नु सर ल। यो हामीले डेरिभेटिभमा म्याक्सिमा र मिनिमा भन्ने जुन पढ्छौँ त्यसलाई फङ्सनमा कन्भर्ट गर्ने हजुर अनि त्यसको म्याक्सिमम कस्ट अथवा मिनिमम कस्ट त्यहाँबाट जनरलाइज गर्ने। त्यो एउटा हो। सरको अझै एडभान्स भयो। सरले अझै एडभान्स सोच्नु भयो। अघि सरले अर्को सरले के भन्न सर्कम सेन्टर के भन्छ इन सेन्टर सेन्ट्रोइड इट मिन्स सर्कल बनाउने भन्ने भयो क्या सर। सर्कल कस्तो खालको बनाउने भन्ने कुरा भयो, कसरी बनाउने भन्ने कुरा भयो। अब सेन्टरबाट इक्वल डिस्टेन्समा रहेको सर्कल अब हाम्रो के हुन्छ भने सर्कल यो म्याक्सिमा मिनिमामा जाँदाखेरि यो पहिला मैले बुझेको के सर बाटुलो घर किन बनाउने रहेछ भन्दाखेरि त्यही लेन्थको पेरिमिटरले सर्कलको एरिया बढी आउँछ। हजुर त्यही लेन्थको पेरिमिटरले हामीले आइदर रेक्टेङ्गल बनाउने अथवा स्क्वायर बनाउने अनि स्क्वायरको एरिया धेरै आउँछ भनेपछि त्यो कन्सेप्टबाट जान मिल्छ भनेर मैले सोचेँ सर। सरले भनेको कुरा एकदम सही हो। जहिले पनि हामी के हुन्छ भन्दाखेरि एउटा मिसअन्डरस्ट्यान्डिङ बच्चामा के हुन्छ भन्दाखेरि हामीले त्यही परिधिले जस्तो भन्नु तपाईँसँग 20 मिटरको डोरी छ, 20 मिटरको डोरीले तल जति जग्गा लान्छ लैजा भनौँ भने अब जान्नेले के गर्छ वरिपरि गोलो बनाउँछ बिकज आई क्यान टेक मोर एरिया होइन। तर के अरे अलिक जसलाई दोज हु डोन्ट हेभ आइडिया उसले के गर्छ रेक्टेङ्गल बनाउँछ होइन। रेक्टेङ्गलको भन्दा स्क्वायरको एरिया बढी हुन्छ त्यति नै परिधिले। स्क्वायर भन्दा के हुन्छ बढी सर्कल हुन्छ। फेरि कुरा आयो म्याक्सिमा मिनिमा डेरिभेटिभको कुरा आयो होइन। सपोज दे डोन्ट नो कन्सेप्ट डेरिभेटिभ, उनीहरूलाई त थाहा छैन भने ल। र अर्को सरले भन्नुभयो, कुन सरले भन्नुभयो सर सर्कम सेन्टर इन सेन्टर? मैले हो सर सर्कम सेन्टर त्यो एउटा ट्रायंगलको कर्नरबाट लिने एउटा सर्कल हो, एउटा चाहिँ त्यो इन सर्कल एकला फेरि भन्दा ट्रायंगलको केबाट सर? भर्टेक्सबाट जाने सर्कल के गर्ने भन्नुहोस् ल। त्यो सर्कल खिच्ने त त्यो सेन्टर त त्यसको इक्वेसन भइहाल्ने सर। त्यो हो त सेन्टर कसरी पत्ता लगाउनुहुन्छ? 3 पोइन्ट्सबाट त आउने पनि सर सर्कल 0 त 3 पोइन्ट्स भनेर है भर्खरै हो। भनेपछि सरले चाहिँ त्यो तीनटा साइडहरुको चाहिँ परपेन्डिकुलर बाइसेक्टर ड्रा गर्ने भन्नुभयो हो? हैन सर एउटा त्यो कुनै हामी सर्कल के रे ट्रायंगलको चाहिँ हामी भर्टिसेसबाट भर्टिसेसलाई 3 पोइन्ट्स मानेपछि त सर्कल आउने भयो। सर्कल पासिङ थ्रु 3 पोइन्ट्सबाट त सकिने पनि सर हामीले। एकदम सही। त्यसको सेन्टर चाहिँ त्यसको सेन्टर द इक्वेसन फ्रम दोज एरिया भन दोज प्लेसेस भन त। एकजना सरले चुडामणि तिमल सिन्हा सरले चाहिँ ह्यान्ड रेज गर्नु भएको छ। ठीक छ सर। उहाँलाई एक्सन लाउँछ। चुडामणि सरले के भन्न खोज्नु मैले हजुरले सर म भन्छु सर। यो तीनटै साइडहरुको अब हामीहरुको त्यो इन सेन्टर निकाल्नु पर्यो सर। त्यही नि मैले दुईटै कुरा भनेको एउटा चाहिँ तपाईको सरले दुईटा कुरा भन्न छ। एउटा बाटोबाट नजिक पर्ने भनेर इन सेन्टरबाट निकाल्नु पर्यो हैन। त्यो ठाउँबाट नजिक हो भने चाहिँ त्यो 3 पोइन्ट्सबाट पास हुने चाहिँ सर्कल निकालेर त्यसको सेन्टर हुने भयो। त्यसरी भने मैले दुईटै हो। ठ्याक्कै सरले भन्नुभएको कुरा रमेश सरले भन्नुभयो। त्यो भनेको हामीले के हो भन्दाखेरि जहिले पनि द परपेन्डिकुलर बाइसेक्टर अफ द इच एंगल अफ अ ट्रायंगल वुड अलवेज would be concurrent एउटा पोइन्टमा गएर मिट हुन्छ हैन सर? हजुर सर। एउटा कुरा त्यो भयो। एउटा यहाँ दुईटा कुराहरु भयो। परपेन्डिकुलर बाइसेक्टर अफ द एंगल र अर्को चाहिँ परपेन्डिकुलर बाइसेक्टर अफ द साइड। हामी त्यो धेरै कुरा गर्छौं हैन। अलवेज द परपेन्डिकुलर बाइसेक्टर अफ द साइड अफ अ ट्रायंगल would be concurrent. I mean they will meet at some point. हेर्नुस् है अब हामीले त्यो कुरा पढाउँछौं। सरले तीनटा पोइन्टबाट जाने एउटा सर्कम सेन्टरको कुरा आयो हैन, बाहिरबाट जाने। अनि अर्को फेरि रोडदेखि सबै रोडदेखि बराबर दूरीमा होला के चाहियो हामीलाई? इन सेन्टर चाहियो। अब इन सेन्टर कसरी पत्ता लगाउने? वी हैव टु ड्रा द परपेन्डिकुलर बाइसेक्टर अफ द इच लाइन। प्रत्येक लाइनको परपेन्डिकुलर बाइसेक्टर ड्रा गर्यो भने त्यो कुनै एउटा पोइन्टमा भेट्छ। त्यो पोइन्ट भनेको के हो? इन सेन्टर। अनि जहिले पनि के हुन्छ बराबरी दूरीमा हुन्छ। एनीवे सो जस्ट ट्राई गरौँ। सर यो बिचमा सर अरु के क्वेशन छ सर? मैले चाहिँ फेरि कुरा के भन्नु? ठीक छ सर। ठीक छ एकदमै राम्रो भइरहेको छ। मैले एउटा कुरा के जोडे भने सरहरुलाई तीनटा सेन्टरहरु इन सेन्टर, सर्कम सेन्टर, अर्थो सेन्टर र सेन्ट्रोइड हैन यी चारवटा कुराहरु
जहिले पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। हुन त हामी अहिले 9-10 मा पढ्दैनौँ, पहिला 11-12 को करिकुलममा थियो ट्रिगोनोमेट्रीमा, अहिले त्यो राखिएको छैन, त्यो राख्नुपर्ने जस्तो लाग्यो होइन। अर्थो सेन्टर, इन सेन्टर, सर्कम सेन्टर र सेन्ट्रोइड, यी चारवटा प्रोपर्टीले धेरै कुराहरू कभर गर्दो रहेछ। सरहरूको अहिले कन्फ्युजन के छ भने कसैले इन सेन्टर, कसैले सर्कम सेन्टर, कहिले अर्थो सेन्टर भनिरहेको अवस्था छ। वास्तवमा चाहिँ अब सबै भर्टेक्सहरूलाई चाहिँ टच गरेर जाने सेन्टर सर्कम सेन्टर हो, जुन पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेर आउँछ भने इन सेन्टर कसरी आउँछ भन्दा हरेक भर्टिकल एङ्गलको चाहिँ एङ्गल बाइसेक्टर खिचेर आउँछ। र अहिले भेष सरले भन्न खोज्नु भएको कुरो के हो भने एङ्गल बाइसेक्टर अथवा पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेर सेन्टर पत्ता लगाउने, त्यसपछि त्यो सबै सर्कमफ्रेन्सको पोइन्टहरूबाट इक्वल डिस्टेन्स हुन्छ भन्न खोज्नु भएको सरले। बुझाइमा धेरै धन्यवाद सर। अब कुरो चाहिँ के आ भन्दाखेरि हामी त्यो कुरा थ्योरीमा पढाउँछौँ है जहिले पनि, तर हामीले के गरेँ, मैले मेरो जुन एक्जाम्पल छ मैले रियल लाइफको एक्जाम्पल ल्याएँ क्या, त्यही कुरा हो। हेर्नुहोस् है, अब त्यही कुरा थ्योरी पढाउने विद्यार्थीलाई के हुन्छ, एकदम बोरिङ हुन्छ। त्यसो भन्दा पनि यसरी हो, यहाँ यस्तो खालको प्रोजेक्ट छ, यसरी काम गर्नुपर्छ भन्यो भने जुन विद्यार्थीले म्याथ जान्दैन नि उसले पनि कम्ती ट्राई चाहिँ डेफिनेटली गर्छ क्या, उसले ड्र गरेर। दिस इज हाउ वी वान्ट टु इन्टिग्रेट द म्याथ युजिङ द रियल लाइफ एक्जाम्पल र प्लस जियोजेब्रा। अब म मेरो स्क्रिन सेयर गर्छु, सरले अघि भनिसक्नु लगभग आइडिया आइसक्यो होइन। मेरो ट्रायङ्गल यस्तो थियो होइन, अथवा म यसो गर्छु, एउटा मेरो यहाँ पिक्चरै छ, म यसलाई इन्सर्ट गर्छु यहाँनिर, यसलाई म डिलिट गरिदिन्छु। म धेरै टाइम दिन, मेरो अब धेरै छैन है, मलाई एकछिन दिनु होला। अब मैले यो इमेज हालेँ डेस्कटपमा, सबै खालको अल फाइल, अनि एरियल म्याप। यो सर यो पिक्चर आयो होइन त सर? देखियो यो पिक्चर आयो। अब यही पिक्चर चाहिँ मेरो यसलाई यसमै त ड्र गर्न सक्दिनँ म। यस्तै खालको यहाँ ट्रायङ्गल खिच्छु, हेर्नुहोस् है, यहाँबाट यसो खिचेँ, यस्तै खालको यहाँ खिचेँ, यहाँ खिचेँ, र मैले यति गरेपछि मेरो पिक्चर मैले हटाइदिएँ अहिले, ठिक छ सर? त्यही पिक्चर मैले कपी गरेँ यहाँनिर, अलिकति यसलाई ब्ल्याक बनाऊ। अब 3टा पोइन्ट भयो। एउटा कुरा चाहिँ हामीले यो 3टै सरबाट बराबरीको दूरीमा भएको एउटा पोइन्ट चाहियो हामीलाई, सर्कम सेन्टर अथवा 3टो बाटोबाट बराबरी। यदि मैले जस्तो इन सेन्टरको कुरा गरौँ, यदि मैले पर्पेन्डिकुलर लाइन ड्र गरेँ भने पर्पेन्डिकुलर बाइसेक्टर यो लाइनको र यो लाइनको, यो चाहिँ लाइनको ट्रायङ्गलको लाइनको पर्पेन्डिकुलर बाइसेक्टर मैले यहाँ खिचेँ, यसको कहाँ भेट्यो, यो यहाँनिर भेट्यो, पोइन्ट अफ इन्टरसेक्सन। अब जहिले पनि ट्रायङ्गलको पर्पेन्डिकुलर बाइसेक्टर वुड बी अलवेज कन्करेन्ट, भनेको दे विल गो थ्रु द सेम पोइन्ट। प्लस यो चाहिँ के हुन्छ भन्दाखेरि 3टै भर्टेक्सबाट के हुन्छ, बराबरी दूरीमा हुन्छ, हो नि त रमेश सर? ठिक छ सर, ठिक छ। र अब यदि मैले ट्रायङ्गल मुभ गरेँ भने पनि के हुन्छ हेर्नुहोस्, मैले ट्रायङ्गल मुभ गरेँ, दे अलवेज मिट एट सम पोइन्ट। हेर्नुहोस् है, जहिले पनि मैले 10मा पढ्दाखेरि अप्सनल म्याथमा जहिले पनि ट्रायङ्गलको साइडबाट जाने पर्पेन्डिकुलर बाइसेक्टर कन्करेन्ट हुन्छ, थ्योरी प्रुभ गर्नु पर्थ्यो। गर्न त गरियो, तर कहिले पनि देख्नै पाइएन, कसरी हुन्छ थाहै भएन होइन। दिस इज द जियोजेब्रा वेयर वी क्यान ब्रिङ इन्टु। अब यसो गरौँ, यसको हामीले अब 3टा ठाउँको यदि हामीले डिस्टेन्स नाप्यौँ भने मैले यसको डिस्टेन्स नापेँ होइन, 3टै सहरबाट। यसो गरौँ, यहाँबाट चाहिँ यो सेगमेन्ट, यो पोइन्टबाट यहाँसम्मको लम्बाइ यो एउटा बनेपा, फेरि यही मिड पोइन्टबाट यो अर्को सातो बाटोको लम्बाइ, र फेरि यहीबाट यसको लम्बाइ। सर देख्नुभयो साइडमा मेरो अल्जेब्रिक विन्डो देख्दै हुनुहुन्छ सर? सबै हेर्नुहोस् है, सबैको दूरी बराबर छ, 4 पोइन्ट छ। सीबाट पनि त्यो मिड पोइन्टको डिस्टेन्स 4.64। यसो गरौँ, यसलाई म चाहिँ भ्यालु पनि देखाइदिन्छु। सो अब्जेक्ट लेभल, एनिवे केही छैन, यो 3टैको दूरी के भयो, बराबरी भयो भनेपछि अब हामीलाई
यो तीनटा सरबाट बिचमा पर्ने बिन्दु चाहिँ एफ रहेछ हैन यो पोइन्ट हाम्रो एफ रहेछ एबिसिडी कुन पोइन्ट हो एफै हो नि त यो ठिक छ सर एफ रहेछ अनि हामीलाई चाहिँ यदि तीनटै बाटो नयाँ बनाउने हो भने चाहिँ 15 लाख प्रति किलोमिटर पर्छ भनेपछि हामीले 4.64 4.64 4.64 त्यति 4 यहाँ 12 लगभग 14 जति हामीहरूले किलोमिटर पर्ने भयो टाइम्स 15 लाखको दरले हिसाब गरौँ एउटा अप्सन यो भयो अब अर्को अप्सन भनेको चाहिँ यस्तो होइन त्यो भन्दा चाहिँ बा यो तीनटै बाटोदेखि बराबरीको दूरीमा राख भने चाहिँ सस्तो पर्छ कि भनेर हेर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो म गर्न जान भन्छु मात्र हामीले के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ एङ्गलको बाइसेक्टर निकाल्नु पर्यो र म अलिकति गरिहाल्छु एङ्गलको बाइसेक्टर गरेर हेरौँ फेरि मैले यहाँ ट्रायंगल खिचेँ है यो ट्रायंगल भयो मैले रफली छोड्दै अब यदि हामीले एङ्गल बाइसेक्टर लियौँ भने यो दुईटाको बाइसेक्टर यो भयो जहिले पनि बाइसेक्टर भन्ने बित्तिकै दुईटै दिन्छ एक्सटर्नल बाइसेक्टर पनि दिन्छ इन्टरनल बाइसेक्टर पनि दिन्छ यो दुईटाको बाइसेक्टर यो दुईटाको बाइसेक्टर यो र यो लाइनको के भयो यो लाइन र यो लाइनको बाइसेक्टर र तीनटै लाइनको इन्टरनल बाइसेक्टर कहाँ मिट भयो भन्दाखेरि यहाँ मिट भयो हेर्नुहोस् डी भन्ने पोइन्टमा यो डी लाई म अलिकति गरिदिन्छु रातो बनाऊ यो डी पोइन्टलाई अलिक देख्न सजिलो हुन्छ नेम एन्ड भ्यालु परेन जस्ट नेम भयो यो मलाई यसले जुमकोले अप्ठ्यारो पारिरहेछ कलर यो डी भन्ने पोइन्टलाई मैले रातो बनाइदिएँ सरले देख्दै हुनुहुन्छ हैन अब यो पोइन्टबाट चाहिँ प्रत्येक लाइनको डिस्टेन्स के हुन्छ बराबरी हुन्छ यो पोइन्टदेखि जस्तै अनि अर्को कुरा चाहिँ यदि मैले यो ट्रायंगल मुभ गरेँ भने हेर्नुहोस् है यदि मैले ट्रायंगलको भर्टेक्सहरु चेन्ज गरेँ भने पनि के हुन्छ जहिले पनि एंगल के अरे ट्रायंगलको एंगल बाइसेक्टर अलवेज गो थ्रू अ सेम पोइन्ट वी कल दैट अ कन्करेन्ट हैन र यो ट्रायंगलको सेन्टर डी छ डी बाट चाहिँ हामीले ए लाइन रेडियस मानेर सर्कल खिच्ने हो भने अथवा अघि सरले भन्नुभयो यसो पनि गर्न सकिन्छ भन्नुभयो तीनटा पोइन्ट भएर तीनटा पोइन्ट सर्कल थ्रू अ 3 पोइन्ट्स यो पोइन्ट यो पोइन्ट र यो पोइन्ट मैले यसरी पनि गर्न सक्यो सरले अघि भन्नु धन्यवाद सर हामी यसलाई इन सेन्टर भन्छौँ हैन र यो इन सेन्टर बाट चाहिँ यो तीनटैको डिस्टेन्स पनि के भयो बराबरी भयो हैन मैले भन्न खोजे के भन्दाखेरि हामीले जुन कुरा पढाउँछौँ नि थ्योरीमा त्यही कुरा हामी यहाँ ल्याएर भेरिफाई गर्न सक्छौँ हामी यसलाई भन्छौँ सर्कम सेन्टर अहिले चाहिँ यो पोइन्टबाट तीनटै डिस्टेन्सहरु के छ सरहरु बराबरी छ अघिकोमा चाहिँ तीनटै पोइन्टबाट रोडको डिस्टेन्स बराबरी थियो क्या हैन सर कि म मिक्स अप भएँ क्या हो एनीवे मैले भन्न खोजे के भन्दाखेरि हामीहरुसँग हामीले के एक्सपेक्ट गर्नु पर्यो भन्दाखेरि हाम्रा 10 क्लास 11 क्लास पढ्ने बच्चाहरुले यस्तो खालको रियल लाइफ एक्जाम्पल सल्भ गर्न सक्नु पर्यो घरको मैले भने घरको बुवा सांसद हुनुहुन्छ भने बुवालाई सुझाव दिन सक्नु पर्यो त्यो कसरी सम्भव छ भन्दाखेरि अब हामीले कपीमा गरेर त ड्र गरेर गाह्रो हुन्छ यदि यो जियोजेब्रा सफ्टवेयर युज गरे भने वी क्यान सी इट अर्को कुरा चाहिँ अब मैले पढेको जहिले पनि एउटै पोइन्टबाट जान्छन् भनेर मैले घोकेँ तर मैले कहिले पनि के हो हेर्न पाइनँ यदि मैले यसलाई ड्र्याग गरेँ भने के हुन्छ जे गरे पनि यो पोइन्ट मेरो जहिले पनि डी पोइन्ट इज डी अलवेज जहिले मेरो डी के हुन्छ जहिले पनि तीनटा लाइनहरु के हुन्छ भन्दाखेरि जहिले पनि तीनटा लाइनहरु चाहे त्यो ट्रायंगल बाहिर पनि हुन सक्ला भित्र पनि हुन सक्ला हैन तर जहिले पनि त्यो परपेन्डिकुलर बाइसेक्टर अफ द एंगल अलवेज गो थ्रू अ सेम पोइन्ट र त्यो पोइन्ट देखि भर्टेक्सलाई आधार मानेर बनेको सर्कललाई हामी सर्कम सेन्टर भन्छौं अघिल्लो पटकलाई हामी इन सेन्टर भन्छौं हैन
यो कुरा हामीले के भन्दाखेरि जियोजेब्राले देखाउन सक्यो क्या हामीले बच्चाहरूलाई चाहिँ हामीले मुखले भन्दा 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 पनि यो बनाउने के देख्यो बाबुहरू के देख्यो नानीहरू केही चेन्ज भयो डी पोइन्ट यो तीनटा पोइन्ट जहिले पनि के हुन्छ इज अलवेज गो थ्रु सेन्टर डी जहिले पनि सही छ भन्न खोज्या ठिक छ सर एकदम भन्दा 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 गर्ने कुराहरू एकपल्ट हामी यो देखायो भने दे विल गेट इट एनीवे सो म अब यहाँ स्टप गर्न चाहन्छु म एउटा एक्जाम्पल दिन्छु र म त्यो एक्जाम्पलको एन्सर दिन्न त्यो प्रब्लम दिएर छाडिदिन्छु अनि आइएम डन ओके रमेश सर ठिक छ सर ठिक छ अब ठिक छ सर क्वेसन आन्सरतिर जाउँ ठिक छ म एउटा लास्ट क्वेसन दिन्छु अब म त तपाईँलाई प्रब्लम मात्र राखिदिन्छु तर म त्यो यसको एन्सर भन्दैन सोच्नु होला तपाईँले ट्राई यु क्यान ट्राई म त्यो पावर पोइन्ट सेयर गरिदिन्छु तपाईँहरूलाई पावर पोइन्ट हेर्नु होला मलाई फेरि स्क्रिन सेयर गर्न दिनु एकपल्ट है एक मिनट मेरो लामो भयो होला म फेरि म सकिहाल्छु मेरो लगभग सक्यो सरले देख्नुभयो सर मिनिमाइज द डायगोनल अब हेर्नुहोस् है यो ट्रायंगल एबीसी राइट एंगल ट्रायंगल रमेश सर देखिया छ नि स्क्रिन देखिएको छ सर देखिएको छ राइट एंगल ट्रायंगल एबीसी छ है अनि त्यहाँबाट यो पी भन्ने पोइन्टमा पीआई चाहिँ परपेन्डिकुलर टु एबी पीजे टु परपेन्डिकुलर पीजे परपेन्डिकुलर टु एसी अब यसको क्वेशन के भन्दाखेरि यो जुन हाम्रो यसलाई रेक्टेंगल जुन देखिन्छ नि एजेपीआई यो पी भन्ने पोइन्ट कुन यो जहिले पनि पी भन्ने पोइन्ट चाहिँ बीसी मै मुभ हुन्छ यो पी मस्ट बी अन द बीसी यो एकदम वेल नोन ज्योमेट्री प्रब्लम हो कतिखेर यो पी चाहिँ कुन पोइन्टमा यो लाइनमा कतिखेर हुँदाखेरि यो हाम्रो जुन डायगोनल छ यो यसको डायगोनल भनेको अहिले जेआई र एपी हो यो एपी को लम्बाई कतिखेर मिनिमम हुन्छ when the diagonal of that rectangle would be minimum as you put the point or as you move the point P throughout the BC. BC मा कुन पोइन्टमा P राख भने डायगोनल मिनिमम हुन्छ भन्ने प्रब्लम हो अब अलिकति म यसको एन्सर भन्दा तपाईं जियोजेब्रा ट्राई गर्नु होला यसको जियोजेब्राको ब्युटी के भनेको मैले यो हिसाबले मैले पिक्चर ड्रा गर्छु अनि पी अलि परतिर राख्छु अलि ओरतिर सार्छु अनि हेर्छु अनि फेरि ट्राई गर्छु इट्स गोना बी भेरी डिफिकल्ट हैन धेरै गाह्रो हुन्छ तर हामी यही फिगर बनाउने जियोजेब्रामा पीलाई के गर्ने सट्ट मुभ गर्ने तलमाथि बीसी मा मुभ गर्यो भने के हुन्छ वी गोना गेट टु सी द आन्सर राइट अवे दैट्स द ब्युटी अफ द जियोजेब्रा र आफूले हातले गर्दा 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 10 पटक चित्र गर्दा पनि कुन हो मिनिमम भन्ने कुरा थाहा नहुने कुरा जियोजेब्राले एक पल्टमै के हुन्छ यसलाई चाहिँ हामीलाई चाहिँ डायनामिक तरिकाले हामी हेर्न सक्छौं र यो प्रब्लम सरहरूले गर्नु होला म यसको एन्सर भन्दिन कतिखेर एपी को लेंथ मिनिमम हुन्छ त्यो फिगर कस्तो भयो भने र म यहीँनेरि म लास्ट टुङ्गाइ मेरो एक दुईवटा कुराहरू देखाउँछु यो प्रब्लमहरू भएको है र यो यसको जियोजेब्राको रिसोर्सहरू सबै सरलाई थाहा छ होला हैन जम्मै कुराहरू एप्लेटहरू देयर आर बिलियन्स अफ एप्लेट यु क्यान गेट फ्रम द वेबसाइट र यो रेफरेन्स भयो र यो मेरो इमेल एड्रेस यो भयो हैन र मेरो सबै कुराहरू यही सकियाउँछु अब चाहिँ हामी क्वेशन एन्सरमा जाउँ म धेरै बोले एक कुरो बोलेको भयो होला त्यसको लागि सरसँग क्षमा माग्न चाहन्छु धन्यवाद रमेश सर धन्यवाद भेष सर खासै प्रश्नहरू त्यति उठेका छैनन् अब मैले के हजुरकै के रे प्रेजेन्टेसनसम्म के कुरा जोड्छु र सर्वप्रथम चाहिँ म यो एसटीएफटी नेपाललाई म धेरै धन्यवाद दिन चाहन्छु यसमा धेरै आदरणीय साथीहरू हुनुहुन्छ धेरै साथीहरू आज 17औं दिनको यात्रा हो उहाँहरूको एकदमै राति 8 बजेदेखि 10 बजेसम्म खटिराख्नु भएको छ उहाँहरूको यदि मूल्याङ्कन गर्ने हो भने त्यो मूल्याङ्कन धेरै राज्यकोले गर्ने भन्दा पनि धेरै माथिसम्म हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद हामीलाई बोलाउनु भयो र मलाई के लाग्छ भने मैले त यहाँ क्वेशनहरूलाई 3 तरिकाले मैले जोड्न चाहन्छु म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा मैले सम्बोधन गरेँ नाम दिँदा समय कम हुने हुनाले 15 मिनेटको समय छ भेष सरको मा खासै क्वेशन आएको छैन सर धेरै धन्यवाद सरले यस्तो राम्रो कुरा गर्नुभयो जुन 3टा मोडहरू आइकोनिक मोडहरूबाट सुरु गरेर कङ्क्रिट के रे अब्स्ट्र्याक्ट मोडसँग जानुभयो र हाम्रो नेपालमा नि यही कुराको कमी छ अब यसलाई कसरी क्लासरुममा लग्ने हो भन्ने सबभन्दा ठुलो चुनौती छ म एउटा स्लाइड सेयर गर्न चाहन्छु अनि त्यसबाट म मेरो कुरालाई अगाडि बढाउँछु सर देखिया छ सर शेयर भयो हैन हुँदैछ सर आए सर हो सर मैले आज के विचार गरेको भने यहाँ धेरै आदरणीय व्यक्तित्वहरू हुन्छ अहिले देशमा एकदम
अगाडि घनश्याम सरले पनि कुरा राख्नुभयो, हामी गणितकोलाई अलि त्यति कता ठाउँ नपाएको जस्तो स्थान छ, त्यो हाम्रो गुनासो आफ्नो ठाउँमा होला। तर पनि हामी के छ भने क्लासरुममा जाने हामी विशेष एउटा योद्धा भनौँ अथवा त्यसलाई राम्रो पक्षमा भनौँ, जेसुकै जिम्मेवारी बोक्ने व्यक्ति पनि हामी क्लासरुम टिचिङ भनेको एकदम जटिल विषय हो। वास्तवमा आफूले सिक्नु सजिलो छ, तर त्यसलाई सिकाउनु त्यत्तिकै जटिल छ। अब भेष सरले अगाडि भने जस्तै यो जियोजेब्रा जसरी हामीले अहिले सिकिरहेका छौँ, देशभरि एकदमै जियोजेब्रामय भएको छ, तर रियल क्लासरुममा लगेर यसलाई विद्यार्थीलाई कसरी पुर्याउने भन्ने हाम्रो चुनौती भएको हुनाले आज हामी इन्ट्राक्सन गर्छौँ। मैले इन्ट्राक्सनको लागि केही प्रश्नहरू यहाँ राखेको छु, त्यसको लागि यहाँले क्वेसन पर्ने हुन्छ। त्यसको लागि म जो सरहरू होस्ट हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्दछु केही क्वेसनको लागि। मेरो दोस्रो स्लाइड छ र मेरो 4वटा प्रश्नहरू यहाँहरूसँग आज पस्किन्छु। म यसै आधारमा प्रश्नको अपेक्षा पनि गर्छु। वाइ डु वी निड टु स्टडी द करिकुलम, हामीले करिकुलम किन पढ्ने भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा छ। म एउटा आफ्नो केससँग जोड्न चाहन्छु। म 2001 मा सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्सबाट एमएससी गरेर निस्केको थिएँ र मैले 2055 मा आदरणीय गुरु जीडी पन्त गोविन्द देव पन्तसँग लेख्ने अवसर पाएको थिएँ र उहाँको गाली मैले धेरै खानु परेको थियो र म आफूलाई धेरै आउँछ जस्तो लाग्थ्यो, तर केही पनि नआउने रहेछ। त्यसपछि मैले 2005 देखि 2007 मा मैले चाहिँ त्रिचन्द्रमा पढाउँदै मैले चाहिँ गरेँ। गर्दाखेरि धेरै महसुस भयो कि मैले सिक्नुपर्ने कुराहरू धेरै बाँकी रहेछ। त्यसैले हामी जो क्लासरुममा जान्छौँ ती सबै साथीहरूले एउटा कन्टेन्टमा पनि डह्रो हुनु पर्यो र प्याडागोजी पनि हामी सँगसँगै जाने हो भने त्यसको लागि यो जुन अब आइसिटी टुल छ जियोजेब्रा, त्यसले हामीलाई हेल्प गर्छ र पक्कै पनि सबै कुरा एउटै कुरामा अड्केको हुन्छ, करिकुलम। र करिकुलममा यदि हामीले राम्रोसँग स्टडी गऱ्यौँ, अहिलेको समसामयिक विषयवस्तुहरू करिकुलममा भएका हामीले बुझ्यौँ र त्यसको बारेमा हामीले विश्लेषण गर्न सक्यौँ भने त्यसपछि हामीलाई कुनै पनि अप्ठ्यारो हुँदैन। हामी जुनसुकै गोरेटोमा गए पनि हामी सफल हुन्छौँ जस्तो लाग्छ र मेरो पनि एउटा यो अनुभव हो। र त्यसैले मैले यहाँहरूसँग एउटा क्वेसन यसमा सोध्नलाई म अनुरोध गर्छु, वाइ डु वी निड टु स्टडी द करिकुलम, हामीले यसको बारेमा किन जान्नु जरुरत छ। र दोस्रो प्रश्न छ, वाट आर द म्याथमेटिकल निड्स अफ आवर स्टुडेन्ट, हाम्रो विद्यार्थीले के खोज्छ त। उदाहरणको लागि अहिले हामी जियोजेब्रा गर्दैछौँ, यहाँ धेरै टुलहरू छन्, धेरै कुराहरू छन्। अगाडि भेष सरले भन्नुभयो 2006 मा अस्ट्रेलियामा पिएचडी गर्दै गरेको थेसिसको एउटा साथीले चाहिँ त्यही थेसिसबाट अहिले जियोजेब्रा पुरै विश्वव्यापी बनेको छ भने उहाँको एउटा थेसिसले यति ठुलो हेल्प गर्यो भने तपाईँ हाम्रो मेहनतले पनि विद्यार्थीमा के परिवर्तन त होला नै। तर विद्यार्थीको निड के हो त, वास्तवमा उसले के खोज्छ भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। जियोजेब्रा थ्रु पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ वाट आर द अब्जेक्टिभ अफ म्याथमेटिकल इन्स्ट्रक्सन, हामीले पढाउँछौँ तर पढाएको हामी ठिक ठाउँमा गएको छौँ कि छैनौँ। र त्यसैले गर्दाखेरि अब हामीले जे मेहनत गरिरहेका छौँ त्यो मेहनत हाम्रो सही ठाउँमा प्रयोग हुनु पर्यो। र त्यसैले र अहिले अर्को कुरा के छ भने कन्टेन्ट नलेज एकदमै आवश्यक छ। हामीले यदि कुनै कुरालाई म्याथमेटिकली पहिला थ्योरी त्यसको एकदम क्लियर भएर यस्ता सामग्रीहरू प्रयोग गरेर क्लासमा गयौँ भने हाम्रो दुईटै कुराहरू सही हुन्छ। त्यसैले हामीले यसको लागि म्याथमेटिकल इन्स्ट्रक्सनमा चाहिँ यसको अब्जेक्टिभलाई बुझ्नु जरुरत छ भने अर्को अनौठो कुरा जुन मैले यहाँ प्रश्न राखेको थिएँ, भेष सरबाट आन्सर आइसकेको छ, हाउ क्यान वी युज जियोजेब्रा इन क्लासरुम टिचिङ एन्ड इभ्यालुएसन र क्लासरुम टिचिङमा हामीले यसलाई कसरी प्रयोग गर्ने। भेष सरबाट मैले दुईटा आन्सर के पाएँ भने यो क्वेसनको आन्सर चाहिँ म आफै भन्छु। 1 नम्बरमा क्लासरुममा पढाउँदा खालि डाइरेक्ट फिगरमा जानुभन्दा पनि 3टा चाहिँ ब्रुनरको थ्योरी अनुसार हामी जाउँ, जसले गर्दाखेरि हामीले खोजेको अपेक्षाहरू पुरा हुन्छ भने। दोस्रो रूपमा जियोजेब्रालाई कसरी प्रयोग गरौँ भने प्रोजेक्ट वर्कको माध्यमबाट हामीले प्रयोग गर्ने हो भने डेली लाइफ र रियल लाइफको प्रब्लमहरू उसले सल्भ गरोस्। अहिलेको अब म्याथमेटिक्सको कुरा गर्दाखेरि म पहिला भनिहालौँ, 1 देखि 12 सम्मको करिकुलम फेरिने अवस्थामा छ। 1 देखि 3 को लागू भइसक्यो। 4 देखि 8 कोमा 50% इन्टरनल इभ्यालुएसन छ अहिले, जसलाई हामी प्र्याक्टिकलै भनौँ। प्र्याक्टिकल 50% छ अहिले 4 देखि 8 कोमा। यहाँले करिकुलम हेर्न पाउनु भएको छैन, तर अहिले पाइलटिङमा छ। मलाई लाग्छ अर्को वर्ष पुरै करिकुलम हेर्नुहुन्छ भने 50% इन्टरनल इभ्यालुएसन र 50% एक्सटर्नल इभ्यालुएसन जाँच हुन्छ भने यो 50% को लागि हामी यस्ता काम थुप्रै गर्न सक्छौँ। त्यो 8 सम्मको हो भने 9 देखि 12 को लागि चाहिँ 25% इन्टरनल इभ्यालुएसन प्र्याक्टिकल र 75% चाहिँ हाम्रो के अरे थ्योरिटिकल एक्सटर्नल छ, जुन अहिले 11 क्लासदेखि लागू हुँदैछ। 11 क्लासमा लागू भइसक्यो नै भनौँ। अब सबै ठाउँमा चाहिँ लागू भइसक्यो। त्यसको चाहिँ अब केही कमी कमजोरी होला नि, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल सरकारले चाहेको कुरो उसले चाहिँ डेट दिएर उसले लागू गरिसके नोटिसबाट। अब मैले यहाँ के भन्न खोजेको भने जसरी हामी जियोजेब्रा गर्दैछौँ, प्रोजेक्ट वर्कहरू गर्दैछौँ, म्याथमेटिकल एक्टिभिटीहरू गर्दैछौँ, ती सबै कुराको एउटा माध्यम जियोजेब्रा पनि हुनसक्छ। र त्यो जियोजेब्रालाई हामीले प्र्याक्टिकल इन्टरनल इभ्यालुएसनमा विद्यार्थीहरूको प्रोजेक्ट वर्कको रूपमा हामी प्रयोग गर्न सक्छौँ भन्ने मैले चाहिँ यो कुरामा एकदमै महत्त्वका साथ लिएँ। र अब आज चाहिँ मैले जति समय बाँकी रहेको छ सरहरूसँग मैले अनुमति मागेर
मैले के रिक्वेस्ट गर्छु भने यहाँहरूको प्रश्न आओस् र यहाँहरूले माइक अनम्युट गर्दै एउटा न एउटा प्रश्नहरू तपाईँले लागेको जिज्ञासाहरू यहाँ आओस् र भेष सर र मैले चाहिँ त्यसको आन्सर दिनेछौँ। र म केमा फोकस हुन रिक्वेस्ट गर्छु भने अहिले तपाईँहरूलाई लागिरहेको अवस्था यहाँ अधिकांश सर म्यामहरू चाहिँ 9 देखि 12 अध्यापन गराउने सरहरू हुनुहुन्छ, कोही विज्ञ सरहरू म्यामहरू पनि हुनुहुन्छ होला, तर अधिकांशको प्रोब्लम चाहिँ 9 to 12 को म्याथमेटिक्स सम्बन्धी रिलेटेड भएको हुनाले त्यो म्याथमेटिक्ससँग रिलेटेड म 2056 सालदेखि म पनि अलिअलि काम गरिरहेको अनुभव एक्सपिरियन्सको आधारमा मैले जाने जति र अनि भेष सरको सपोर्ट लिएर हामीले त्यसको आन्सर दिनेछौँ र यहीँ पनि धेरै साथीहरू हुनुहुन्छ उहाँबाट पनि आन्सर आउनेछ। त्यसैले मैले माइक अनम्युट गरी यहाँहरूलाई क्वेसन सोध्न म रिक्वेस्ट गर्छु र त्यसको सहजीकरण गरिदिनु हुन माइक अनम्युट म्युटमा चाहिँ म सम्पूर्ण होस्ट र कोहोस्ट सर म्यामहरूलाई अनुरोध गर्छु। पहिलो प्रश्न जाओस्। नमस्ते रमेश सर। हजुर प्लिज सर। म यज्ञ प्रसाद रिजाल दाङबाट। रमेश सरसँग फेरि यो मञ्चमा जोडिन पाए खुसी लाग्यो। पहिले हामी म्याथमेटिक काउन्सिलको मञ्चमा जोडिएका थियौँ सर। धन्यवाद सर। त्यतिखेर मैले थोरै प्रसङ्ग उठाएको त्यो क्लास 8 को त्यो पाठ्यक्रमको प्रसङ्ग उठाएको थिएँ। के कसो भयो, कहीँ केही बहस भयो, छलफल भयो? धन्यवाद सर। धन्यवाद सर, एकदमै राम्रो कुरा छ सर। हजुरले एउटा कन्स्ट्रक्सनको विषयको कुरा गर्नुभएको थियो। कक्षा 8 को चाहिँ गणित विषयमा एउटा कन्स्ट्रक्सन परेको रहेछ। त्यो कन्स्ट्रक्सनमा चाहिँ केही न केही त्यो इरर छ। त्यो इरर त्यो क्वेसन चाहिँ सल्भ हुन्छ तर त्यसको जनरलाइज हुँदैन। मैले त्यो क्वेसन उठाइसकेको छु। सरले लिखित रूपमा त्यसको बाटो पाउनु केही दिनपछि त्यो कुरा उठिसकेको छ। धन्यवाद सर। हस्, धन्यवाद रमेश सर। अर्को के प्रश्न छ सर? अर्को मेरो जिज्ञासा धेरै साथीहरूबाट आएको प्रश्न म आफैले पनि भन्छु होला, सायद साथीहरूको समयले गर्दा सोध्नु नपाउनु होला। जुन अहिले 9-10 कक्षा 1 देखि 10 कक्षासम्म अहिलेको जुन तपाईँहरूलाई एउटा नयाँ आएको छ नि पाठ्यक्रममा, कक्षामा उपस्थित भएर अथवा शिक्षकको चाहिँ प्रत्यक्ष निगरानीमा हुने एउटा कन्टेन्ट र अनि अप्रत्यक्ष निगरानीमा हुने एउटा कन्टेन्टलाई चाहिँ 2 पार्टमा बाँडेको छ। र मसँग धेरै प्रश्नहरू के आएको थियो भने अब जाँचमा सोद्धाखेरि त्यो अघिल्लो पार्टबाट मात्र सोध्ने हो कि पुरैबाट सोध्ने हो भन्ने जिज्ञासा धेरै साथीहरू आएको थियो। रमेश सर। हजुर सर। एकजना साथीले मलाई फोन गर्नुभएको थियो प्राइभेट स्कुलबाट। म गभर्मेन्ट स्कुलमा पढाउने त्यही सेक्टरमा। मैले चाहिँ उहाँलाई आफ्नो विचार मात्र राखेँ। अब रमेश सरबाट त्यो स्पष्ट हुनेछ आज। मैले चाहिँ के राखेको थिएँ भन्दाखेरि यहाँ करिकुलम माइनस भएको होइन, पाठ्यक्रम माइनस भएको होइन, क्वेसनहरू माइनस भएको होइन, पेपर माइनस भएको होइन, मात्रै विद्यार्थीले आफै गर्न सक्ने अथवा सामान्य निर्देशनमा गर्न सक्ने र टिचरको अलिकति धेरै सहयोग चाहिने विषयवस्तु मात्रै अलग्याइएको हो भनेर मैले उहाँहरूलाई भने। मैले कति सही भने कति गलत भने यो रमेश सरले स्पष्ट पार्नु। धन्यवाद सर, धन्यवाद, धेरै धन्यवाद। मैले बुझेको कुरा के हो भने कुनै पनि करिकुलम बनिसकेपछि त्यसको चाहिँ अवधि 10 वर्षको लागि हुन्छ। 10 वर्षसम्म त्यसमा कानुनी अटकन पनि हुन्छ। त्यही भएर न त्यसको स्पेसिफिकेसन ग्रिड फेर्न पाइन्छ न त्यसको कन्टेन्टलाई फेर्न पाइन्छ। हजुरले एकदमै सही कुरा गर्नुभयो। अब बाँकी रह्यो सहजीकरण कसरी गर्ने भन्ने कुराको लागि त्यो कन्टेन्टलाई चाहिँ 2टा डाइरेक्ट पर्दाभित्र र पर्दा बाहिर देखाएको मात्र हो। पर्दाभित्र भनेको चाहिँ हाम्रो प्रत्यक्ष निगरानीमा चाहिँ हामीले त्यति पढाउनै पर्यो कक्षा कोठामा भने, पर्दा बाहिर भनेको अरूको पनि सहयोग लिएर पढाउने विषयहरू त्यो अनुसार भयो। अब जाँचमा सोद्धाखेरि हजुरले जुन चाहिँ विशिष्टीकरण तालिका छ र त्यो तालिका अनुसार जाँचमा सोध्नुपर्ने हुन्छ। यो वर्षको लागि यदि यो वर्षको चैत मसान्तसम्म नै यदि यसरी कोरोनाको छाप बस्ने हो भने तपाईँहरूको आफ्नो तरिकाले इन्टरनल इभ्यालुएसन गरेर विद्यार्थीलाई क्लास बढाउनु पर्ने हुन्छ। 10 कक्षाको हकमा पनि यसरी नै आन्तरिक मूल्याङ्कनबाट मार्क्स दिएर 11 कक्षामा जान्छन् भन्ने नीति त्यहाँ दिएको छ भने यदि बाहिर मङ्सिरपछि रोकिहाल्यो, क्लासमा गएर पनि पढाउने अवस्था आयो भने त्यसपछि चाहिँ जुन कन्टेन्टहरू हामीले प्रत्यक्ष शिक्षकको निगरानीमा भनेको छ त्यसलाई त्यसरी पढाउनु पर्ने हुन्छ र बाँकी चाहिँ घरमा अथवा अरूको सहयोगले लिने कुराहरूलाई एक्स्ट्रा क्लासको माध्यमबाट र बाहिर गएर हामीले स्पेसिफिकेसन ग्रिड अनुसार चाहिँ प्रश्न सोधेर हामीले गर्नुपर्ने हुन्छ। अर्को कुरा यहाँ के सजिलो छ भने अहिलेको जुन स्पेसिफिकेसन ग्रिड बनेको छ यही पार्टबाट यही लेसनबाट भन्ने छैन। यहाँ चाहिँ 6वटा कन्टेन्ट एरियाबाट कम्तीमा यति र बढीमा यति भन्ने आधारमा सोधेको हुनाले हामीले चाहिँ के विचार गर्छौँ भने 70%बाट हामीले अलिकता क्वेसनलाई बढी पार्ने कोसिस गरौँला र पछाडिबाट कम गरौँला भन्ने छ। तर त्यसमा चाहिँ कानुनको रूपमा लेखिएको छैन, यहीँबाट सोध्नुपर्छ भन्ने छैन। तर मेरो आफ्नो अनुभव चाहिँ के छ भने 9-10 को जुन करिकुलममा बनाउने बेला म आफू पनि त्यसमा इन्भल्भ भएको हुनाले त्यसमा चाहिँ मैले के विचार गरेको छ भने जुन करिकुलमका कन्टेन्टहरू अघिल्लो कक्षाहरूमा रिपिट भएका छन् र जुन कन्टेन्टहरू पछिल्लो क्लासमा चाहिँ पढ्दाखेरि पनि आउन सक्छन् त्यसलाई चाहिँ अरूको निगरानीमा गर्ने र जुन कन्टेन्टहरू एकदमै आवश्यक छ
र जसको लागि एकदमै बारम्बार हाम्रो सिकाइ उपलब्धि र अनि कम्पिटेन्सीलाई पार गर्नको लागि जे कन्टेन्टहरू नपढाइ नहुने खालको छ त्यसलाई हामीले अघिल्लो बिचको कलममा राखेको जस्तो मलाई लाग्छ र सायद त्यही पनि भएको छ। र अब यो सबै कुरा अगाडि सरले भने जस्तै त्यो सहजीकरणमा भर पर्ने कुरा हो। सहजीकरण दुई तरिकाले हुने भयो, एउटा चाहिँ प्रत्यक्ष निगरानीमा र एउटा अर्को पनि सहयोग लिने सहजीकरणको लागि चाहिँ एउटा चाहिँ हामी त्यसमा कम्पलसरीले हाम्रो निगरानी हुनै पर्यो र अर्को चाहिँ अरूले पनि गर्न सक्छन् भन्ने हिसाबमा त्यसरी छुट्याएको हो। यसको अर्थ यो होइन कि के करिकुलमलाई चाहिँ नपढ्ने के पढ्ने चाहिँ भन्ने होइन, करिकुलम पुरानै हो तर त्यसलाई पढाउँदाखेरि चाहिँ लेसन प्लान बनाए जस्तो त्यसलाई छुट्याएको मात्र हो, क्लास सेकेन्ड होमवर्क गरे जस्तो। धन्यवाद सर। रमेश सर, मैले सानो प्रश्न गरेँ। एउटा त अब हजुरहरूले त्यो छुट्याउनु भएको छ, क्लासरुममा चाहिँ मलाई चाहिँ गाह्रो भने मैले देखेको छु, किनकि प्रफिट एन्ड लस गरेर अभिभावकको सहयोगमा गर्न सक्ने भन्ने कुरा अब हाम्रा अभिभावक त्यो हिसाबमा पनि छैनन् र त्यो मेरा विद्यार्थी गर्न सक्ने पनि छैनन्। अब त्यो तर अब हजुरहरूको बाध्यता त्यो छ, आफ्नो ठाउँमा छ। यो कोभिडको कुरा अब हामीले त्यसलाई टाढ्ने कुरा होइन। म दुईटा कुरा सुन्न चाहे हजुरलाई। यद्यपि यो एनइबीले दिने कुरा होला, त्यही पनि हजुर त्यहाँ काठमाडौँमा भएको कारणले अब इन्भल्भ भएको कारणले एउटा कुरो त 2017 सालबाट एमसी क्वेसन र जुन हर्सका क्वेसनहरू आउने भन्ने थियो, त्यो एससी भयो भने के छ, त्यसको अवस्था के छ भन्ने एउटा कुरा। अनि त्यसैलाई 8 क्लासमा पनि जोड्ने भनेर अस्ति नै अलि अगाडि केही साउनतिर जस्तो लाग्छ एउटा तालिम पनि एसआर ग्रुपले त्यो किसिमको तालिम पनि चलाएको थियो। 8 क्लासमा पनि त्यही खालको प्रकृतिको एमसी क्वेसन र हर्स खालको गर्ने भन्ने थियो, त्यो के भएछ यसो थोरै हजुरलाई। म सरको क्वेसन मैले आशय बुझिहालेँ सर। कुरा ले चाहिँ अहिले चाहिँ के छ भने सब्जेक्टिभ रेस्पोन्स र अनि सेलेक्टेड रेस्पोन्स र अब्जेक्टिभ के अरे कन्स्ट्रक्टिभ रेस्पोन्स भन्ने दुईटा छ। सब्जेक्टिभ र अब्जेक्टिभ गर्नुपर्छ भनेर उसले चाहिँ अहिले पहल गरिरहेको हो। त्यो अहिलेको स्पेसियल ग्रिड अनुसार छ। त्यसको सही आन्सर चाहिँ 1 वर्षसम्म लागू हुँदैन, परीक्षामा त्यो लागू हुँदैन। मलाई लाग्छ 10 कक्षाको करिकुलम लागू भएपछि हुन्छ, पक्का नै हुन्छ, तर यो वर्ष त्यो लागू हुँदैन। त्यो अहिले पाइलटिङमा छ र त्यो किन त्यस्तो भएको हो भन्दा म आफै पनि त्यसमा इन्भल्भमेन्ट छ मेरो पनि। त्यसलाई चाहिँ अहिले आइटम ब्याङ्क बन्दैछ। परीक्षा एनइबीले आइटम ब्याङ्क बनाउने बेलामा त्यस्ता दुवै थरीका आइटमहरूले सङ्कलन गरेर अबको 2 वर्षपछि त्यस्तो खालको एक्जामिनेसन चाहिँ हुन्छ सर। किनभने 10 वटा अब्जेक्टिभको र अनि बाँकी चाहिँ सब्जेक्टिभ टाइपको आइटमहरू हजुरले देख्नु भएको थियो होला। त्यो आइटम अब आउने वर्षको एक्जाममा सायद लागू हुँदैन, किनकि त्यसको लागि एकदमै होमवर्क गर्नुपर्ने हुन्छ र अब 2082-83 सालतिर यो लागू हुने अवस्था छ र त्यसको लागि प्रदेश स्तरमा लागू हुन्छ। र अब एमसिक्यू र सब्जेक्टिभले कुनै असर गर्दैन। त्यो चाहिँ खालि आइटम के अरे क्वेसनको कुरा मात्र हो। तर स्पेसिफिकेसन ग्रिड 2082 सालभन्दा यता फेरिँदैन, किनकि स्पेसियल ग्रिड भनेको 10 वर्षको लागि कन्स्टेन्ट हुने हुनाले 73 सालमा बनेको हो र 73 सालदेखि लागू हुन्छ। मेरो बुझाइ यो हो। र बाँकी कुरा चाहिँ जुन एनइबीले गरिरहेको, जुन सरले 8 कक्षाको कुरा गर्नुभयो, उसले के गरिरहेछ भने एनइबीले 8, 10 र 12लाई हेर्छ अहिले। 8 कक्षाको लागि चाहिँ स्थानीय निकायमा, 10 कक्षाको लागि प्रदेशमा चाहिँ र 12 कक्षाको लागि सङ्घमा। अब एनइबीले चलाउनु पाउने एउटा जाँच आफ्नो इच्छा अनुसार चाहिँ 12 कक्षामा हो। त्यसको लागि हिजो मात्र पनि मिटिङ भयो त्यो बिहान। अब त्यसको लागि आइटम सङ्कलन भएर परीक्षालाई त्यो अनुसार आइटम टेस्ट गरेर मात्र जाँचमा सोध्ने खालको प्रवृत्ति उसले गर्दैछ। पहिला नन टेस्टिङ आइटमहरू थिए, डाइरेक्ट सोधिन्थ्यो भने अब टेस्ट गरेपछि मात्र, रेस्पोन्स आएपछि मात्र ती क्वेसनहरू जाँचमा सोधिन्छन्। त्यो 12 कक्षाको लागि तयारी हुँदैछ, त्यो एकदमै चलिरहेको छ, त्यो तुरुन्तै हुन्छ लागू अर्को वर्षलाई। अब 10 कक्षाको लागि अहिले के गर्छ भने आइटम ब्याङ्कको एउटा कन्सेप्ट डेभलप गरेर सबै ठाउँबाट आइटमहरू कलेक्सन तपाईँले जस्तो दुईटैमा छ, एउटा मल्टिपल चोइस क्वेसनमा पनि छ र अर्को सब्जेक्टिभमा छ। त्यो चाहिँ अहिले कलेक्सनको लागि मात्र हो, जाँच दिनको लागि होइन। र अनि 8 कक्षाको लागि के गर्यो भने जुन ट्रेनिङ चाहिँ गर्यो अस्ति चाहिँ इन्डियाबाट र अस्ट्रेलियाबाट आएको 1-2 जना साथीहरूले जुन विभिन्न ठाउँबाट 8 को जम्मा गरेको थियो, सम्बन्धित पढाउने साथीलाई भनेर गरिएको हो। त्यसको लागि के हो भने 8 कक्षामा चाहिँ उसले एउटा कन्सेप्ट बनाइदिएर, त्यो विश्व ब्याङ्कको सहयोग हो सर त्यसमा। त्यही भएर विश्व ब्याङ्कको सहयोगमा चाहिँ एनइबीले गरेको त्यो एउटा फेसिलिटेसन मात्र हो र त्यसलाई चाहिँ एउटा डकुमेन्टेसन बनाएर उसले चाहिँ सबै स्थानीय निकायहरूमा पठाउनुको लागि एउटा सहजीकरण गरेको एनइबीले। तर एनइबीले चाहिँ 8 कक्षाको जाँच सञ्चालन गर्ने होइन, उसले चाहिँ स्थानीय निकायलाई यसरी गर भनेर को लागि अर्को कार्यक्रम गरिएको हो। 10 कक्षाको लागि जे गर्दैछ आइटम ब्याङ्क बनाएर प्रदेशमा पठाउँछ र 12 कक्षाको लागि एनइबी स्वयंले आफैले जाँच गर्छ। त्यसको लागि तपाईँले भनेको महत्त्वपूर्ण कुरा के हो भने पहिला जस्तो जाँचमा क्वेसन सोधिँदैन र त्यो क्वेसनहरू के थियो भने पहिलाको हाम्रो एक्जामिनेसनमा सोधिने क्वेसनहरू चाहिँ एकदमै रटन्ती नै थियो। हामीले स्वीकार्नुपर्छ। एउटा क्वेसन ब्याङ्क 10 वर्षको गऱ्यो भने विद्यार्थीले A+ ल्यायो, अब त्यो नहुन सक्ने अवस्था छ। किन नहुन्छ भने विभिन्न थरीका आइटमहरू सङ्कलन गरिन्छन्। ती आइटमहरूलाई पहिला विद्यार्थी कहाँ प्रिटेस्ट गरिन्छ, प्रिटेस्ट गरेपछि सम्पादित गरिन्छ। त्यसलाई चाहिँ एनइबीको चाहिँ वेबसाइटमा
एक गोप्य ठाउँमा राखिन्छ, त्यसलाई हामी आइटम ब्याङ्क भन्छौँ। ती आइटम ब्याङ्कबाट तानेर अनि मात्र जाँचमा सोध्ने प्रवृत्तिको लागि एउटा पोलिसी बनिसकेको हुनाले अब आशा गरौँ हामीले कुनै पनि क्वेसन 10 वर्षसम्म रिपिट हुँदैन मान्यता अनुसार चाहिँ यी सबै आइटमहरू बनिराखेको हो। मैले त्यति बुझेको छु सर, धन्यवाद। कुरा राखेँ प्लिज सर। यो हामीहरूले यो अहिले 11 र अब अहिलेको नयाँ कोर्स अनुसार हामीहरूको 25 भनेको हाम्रो प्र्याक्टिकल भनौँ न म्याथमा त्यो आएको छ। त्यसले गर्दाखेरि हामीहरूको यो म त म्याथमेटिक्स नै भएँ भनौँ, म्याथको टिचरै भएँ। अब यो फिजिक्समा कस्तो समस्या आइदिँदो रहेछ भने सर अब डेरिभेटिभ पढाऊ है पहिला, अनि त्यसपछि आएर हामी म्याथमा गएर डेरिभेटिभ पढाऊ, एन्टिडेरिभेटिभ पढाऊ, अनि बल्ल हामी फिजिक्सका कुराहरू गर्छौँ भन्ने कुरा त्यता जोडियो। त्यसले गर्दा हामीलाई के समस्या भइदियो नि, यो 9 र 10 कोमा पनि हाम्रो सिम्पल खालको अल्जेब्रिकको र ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ एन्टिडेरिभेटिभ होइन, अहिले त हजुरले भन्नुभयो 10 वर्षसम्म जाँदैन भन्ने अर्थ कस्तो छ मलाई त्यति साह्रै जानकारी छैन। त्यसमा हामीले त्यो स्कुल लेभलमै डेरिभेटिभ राखिदियौँ भने कमसेकम हामीले 11 र 12मा बच्चाहरूलाई केही सहजता हुन्थ्यो। हाम्रो त्यो म्याथको कोर्सको पनि एउटा लिङ्केज छैन क्या सर, किनभने हाम्रो म्याथ किन पछाडि गइराख्यो भन्ने कुरा मैले नबुझेको कुरा। 11मा विद्यार्थी त 11 र 12मा म्याथ पढ्दैन कमर्सको, उसले ब्याचलरमा गएर फर्स्ट इयरमा बिजनेस म्याथ पढ्नुपर्ने हुन्छ। अनि त्यहाँ किन ग्याप गराएको छ, यो पाठ्यक्रम निर्माणकर्ताहरूले पनि त्यसलाई ख्याल नगरेको हो कि मैले यसमा अलि बुझिनँ सर। अब त्यहाँनिर अब सर क्वेसन मैले बुझिहालेँ, म छोटकरीमा यसको आन्सर दिन्छु सर। यो कुरा के हुन्छ भने दुईटा कुरा, तपाईँको कुरा करिकुलम भन्दा एनसिएफसँग जोडिएको कुरा हुन्छ। एनसिएफ भनेको नेसनल करिकुलम फ्रेमवर्क भन्ने हुन्छ। तपाईँ सहित म सबै म्याथका जति पनि साथीहरू छ, म्याथको स्थान चाहिँ हामीले एनसिएफमा देखेको छैनौँ। यो हाम्रो गुनासो पनि हो, सम्बन्धित क्षेत्र हामीले रिक्वेस्ट गरेका छौँ। अब अहिले भन्नुभन्दा पनि हामीले एक शब्दमा आन्सर दिनु पर्दाखेरि एनसिएफको कुरा हजुरले एकदमै राम्रो गर्नुभयो। जहाँ तक करिकुलमको कुरा गर्नुहुन्छ भने अहिले 10 कक्षामा दुईटा चाहिँ हामीले म्याथ पढ्छौँ, एउटा चाहिँ अनिवार्य गणित र एउटा चाहिँ हामीले ऐच्छिक गणित पढ्छौँ। अनिवार्य गणितमा सबैको लागि एउटा जीवन उपयोगी हुने खालको चाहिँ अथवा सबैले मिनिमम गणित जान्नुपर्ने खालको कुराहरूलाई राखिएको छ भने, अनि ऐच्छिक गणितमा के हुन्छ भने अलिक फर्दर म्याथमेटिक्स पढ्नुको लागि बेसिक कुराहरूलाई बढी जोड दिएको अवस्था हुन्छ। सरले जुन कुरा राख्दै गर्दाखेरि मलाई के लाग्यो भने जुन अब तपाईँले डेरिभेटिभको कुरा गर्नुभयो, 9-10 कक्षामा डेरिभेटिभ राख्नुलाई गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने एक नम्बरमा चाहिँ डेरिभेटिभ जानको लागि लिमिट पढ्नुपर्ने हुन्छ, कन्टिन्युटी पढ्नुपर्ने हुन्छ। र अहिले 9-10मा लिमिट र कन्टिन्युटी सीमान्तमान भनेको छ, त्यो क्यालकुलस होइन, त्यो चाहिँ प्री क्यालकुलस हो। त्यसलाई चाहिँ सङ्ख्या रेखाको कन्सेप्ट दिएर विभिन्न चित्रात्मक तरिकाले एउटा सिम्बलतिर मात्र जान खोजिएको। क्यालकुलस पढाउनुको लागि त हामीले अलि बढी जटिलै हुन्छ, त्यो 11 कक्षाबाट मात्र सुरु हुन्छ, त्यो एकदमै अब्स्ट्र्याक्ट कुरा हो। त्यसैले हजुरले भनेको डेरिभेटिभ चाहिँ 9-10मा सम्भव त हुँदैन, तर तपाईँले फिल गरेको कुरा के हो भने पछि गर्दा गाह्रो हुन्छ, त्यो एकदम रियल घटना हो। त्यसको लागि चाहिँ हामीले के विचार गरेका छौँ भने कक्षा 11मा जुन अहिले गणित राखिएको छ, मैले भएको कुरा मात्र भन्दैछु, 3टा गणितहरू छ सर ग्रुप चौथो समूहमा। एउटा चाहिँ म्याथमेटिक्स भनेर राखेको छ 401, 402, अर्को 403 र अर्को चाहिँ बिजनेस म्याथमेटिक्स भनेर राखिएको छ, र अर्को चाहिँ अप्लाइड म्याथ भनेर राखिएको छ। अब यहाँ प्रब्लम के छ भने हामीलाई लागेको कुरा, अब भएको कुरा भनौँ, हामीले काम गर्न सक्ने भनेको कन्टेन्टमा हो। कन्टेन्टलाई तलमाथि गर्न सक्छौँ, हामी नपुगेको कुरालाई सुधार्न सक्छौँ, त्यो हाम्रो हातमा हुन्छ, तर पोलिसी हाम्रो हातमा हुँदैन। र यी 3टै म्याथहरू के छ भने अहिले चौथो समूहमा राखेको हुनाले एउटा मात्र म्याथ पढ्न पाउने चान्स हुन्छ। जुनसुकै साथीले पनि 2टा म्याथ लिन पाउँदैन, यो गलत छ। अहिलेको एनसिएफमा यो कुरा कमी नै हो। त्यही हो हाम्रो पनि एउटा नेपाल सरकारसँग रिक्वेस्ट के हो भने एउटा विद्यार्थीले 2टा गणित पढ्न पायो भने उसले किन नपाउने, कसरी लिने भन्ने सम्बन्धमा चाहिँ एउटा ग्रुपबाट एउटै मात्र छान्न पाइन्छ त 2टा कसरी लिने। अब के गरिएको छ भने अधिकांश टपिकहरूमा के कन्टेन्टहरूलाई तपाईँको चाहिँ के अरे इन्टर रिलेटेड गरेको छ, मिल्दाजुल्दा कन्टेन्टहरू छ के, तर मिल्दाजुल्दा कन्टेन्टहरू पनि गहिराइसम्म गएको छैन। कोही साइन्स पढ्ने फिजिक्स पढ्नेको लागि फिजिक्सको कुराको लागि अर्कै म्याथ पढ्नु पर्ला, उसले अप्लाइड म्याथले पुरा हुँदैन, फिजिक्स पढ्नेले म्याथै लिनु पर्यो। र यदि कोही साथीहरू म म्याथ लिन्छु अरू सोसियल साइन्सतिर जान्छु भन्नेले चाहिँ अब प्योर म्याथ नलिएर उसले चाहिँ अप्लाइड म्याथबाट पनि उसलाई पुग्न सक्ने हुन्छ, बिजनेस म्याथ पनि पुग्न सक्ने हुन्छ। जसले जुन म्याथ लिए पनि एउटा म्याथ लियोस् भन्ने हिसाबले 3टा म्याथहरूलाई राखिएको छ। सरको कुरा मैले पनि फिल गरेको छु, एकदमै राम्रो कुरा हो। तपाईँले जे भन्नुभयो 100% सही कुरा हो। तर हामीले भन्दै पनि अब पोलिसी मेकरहरूले के गरे, धेरै कुरा लिन त लिए तर त्यसलाई इम्प्लिमेन्टेसन गरेन। हाम्रो गुनासो थियो। हाम्रो आशा के हो भने यो वर्ष प्रयोग हुँदा र अर्को वर्ष प्रयोग हुँदाखेरि के कठिनाइहरू उहाँले फिल गर्नुहुन्छ। र हाम्रो मान्य चाहिँ म एउटा गणित शिक्षा परिषदसँग आबद्ध एउटा आधिकारिक व्यक्ति भए हुनाले मैले मेरो रिक्वेस्ट के हो सबैलाई भने हामी सबै साथीहरू छौँ यहाँ, गणितलाई चाहिँ माध्यमिक तहमा अनिवार्य विषयको रूपमा केही न केही राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने यदि गणित भनेको तेस्रो भाषा हो होइन, एउटा
एउटा के छ भने इन्टरनेसनल भाषा हुन्छ, त्यो अङ्ग्रेजी छँदैछ, नेपाली छँदैछ, र त्यस्तो चाहिँ के छ भने जुन हामीले चाहिँ एउटा न्युमेरेसी भन्छौँ अथवा गणितीय भाषा भन्छौँ, त्यो गणितीय भाषा नभइकन क्रिएटिभ हुँदैन विद्यार्थी, केही कुरा पनि बुझ्न सक्दैन। त्यही भएर गणितलाई भाषाको रूपमा प्रयोग गरेर जे कन्टेन्ट राखे पनि अलिकता त्यसलाई चाहिँ अनिवार्य विषयकै रूपमा राख्नुपर्छ भन्ने हाम्रो गणित शिक्षा परिषद र अरूको नि माग हो। होला कहीँनिर फिजिक्स पढ्ने विद्यार्थी भिक्टिम भएको छ, कहीँनिर भिक्टिम भएको छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। मलाई लाग्छ त्यो कुरो अगाडि बढिसके अवस्था होला, तर देखिएको चाहिँ छैन। यसको लागि हामी गणितमा लागेका सम्पूर्ण संस्थाहरू तयार छौँ सर। हजुरको समस्या मेरो पनि समस्या हो, तर मैले मात्र के भन्न अहिले चाहेको भने अहिले जे सरकारले दिएको छ त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा म भन्न सक्छु। अब यसलाई के गर्ने भन्ने सम्बन्धमा मसँग आन्सर छैन, तर तपाईँ जस्तै म पनि भिक्टिम भएको हुनाले यो कुरालाई ठाउँमा पुर्याउनलाई मेरो पनि हजुरले ठाउँमा पुर्याउनु होला भनेर मैले त्यो कुरा राखेको होइन सर। अनि एउटा कुरा राखेँ है सर, एउटा मात्रै प्रश्न, जस्तो हाम्रो यो जियोजेब्रामा अघि सरले भन्नुभयो नि जियोजेब्राबाट म्याक्सिमा मिनिमा होइन कुन रोड बनाउँदा कति खर्च लाग्छ भन्ने कुरा, जुन म्याथ नबुझेर म्याथ फालिएको, म्याथमा धेरै फेल खायो भनेर म्याथ फालिएको भन्ने जुन लजिक आयो सर, त्यो पाठ्यक्रम निर्माता भएको छ होइन त नि, म्याथ यो हो भनेर हामीले जियोजेब्राकै माध्यमबाट तिनीहरूलाई बुझाउन सक्यो नि। जियोजेब्राले यति क्लियर गराइदिएको छ नि सर म्याथको त्यो भिजुअलाइज, म्याथ भनेको यो रहेछ, म्याथले यत्रो कन्सेप्ट डेभलप गर्दो रहेछ जियोजेब्राले भन्ने कुरा जुन जियोजेब्रामा धेरै प्रभावित छ। यो कुरा पनि भोलि तिनै नीति निर्माताहरूलाई पनि म्याथ बिना सरलाई म आन्सर देखिहाल्छु। सरको आन्सरमा हामी एउटा गणित प्रेमीको आक्रोश म यसलाई सम्मान गर्न चाहन्छु होइन, म पनि तपाईँ जस्तै व्यक्ति भए हुनाले। तर मैले के बुझेको छु भने गणितमा 3 थरीको वर्ग हुन्छ। एक थरीको वर्ग हामी जस्तो हुन्छ, जो हामी के गर्छौँ भने किताब लेख्नतिर अनि क्वेसन बनाउनतिर अनि त्यसपछि कन्टेन्ट बनाउनतिर प्रयोग हुन्छौँ र विषय समितिसम्म हामी पुग्न सक्छौँ। फर इक्जाम्पल राममान श्रेष्ठ विषय समितिको अध्यक्ष। नम्बर 2 के हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको एउटा पोलिसी मेकर हुन्छ। पोलिसी मेकर भनेको पाठ्यक्रम प्रारूप बनाउने एउटा टिम हुन्छ, त्यसमा 46 जना छन्। 46 जनामा सबै विषयका मान्छेहरू छन् र त्यसको चाहिँ सदस्य सचिव पाठ्यक्रम विकास केन्द्रको चाहिँ हाम्रो के अरे महानिर्देशकजी हुनुहुन्छ। उहाँहरूले पोलिसी बनाउँदाखेरि कुन विषय राख्ने कुन विषय नराख्ने भन्ने हुन्छ। त्यसमा सबै विषयका आन्दोलन सबै जान्छन्। हाम्रो आन्दोलन चरम सीमामा पुग्दा पनि हाम्रो विषयलाई स्थान दिइएन, त्यो तपाईँले भनेको सही कुरा हो। अब हामीले चाहिँ कुन विषय लाने, यो विषय यो कन्टेन्ट ठिक छैन, यो ठिक छ भनेर हामी सुझाव गर्छौँ, परिमार्जन गर्न सक्छौँ सर। जस्तै तपाईँको 11 क्लासको अहिले जुन करिकुलम आएको छ त्यो चाहिँ नेटमा राख्दाखेरि केही गडबडी पनि भएको छ, त्यो हामीलाई थाहा छ। हामीले 3 महिना अगाडि नै सुझाव टिपाइसक्यो, तर टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो हाल्नलाई चाहिँ काहीँ न काहीँबाट सम्पादित भएर आउनुपर्ने देखिँदो रहेछ। हामीले चाहिँ भोलि नै हालोस् भन्ने चाहन्छौँ, तर त्यहाँबाट आउँदा सिस्टमले काम गर्दो रहेछ। सायद त्यो सुधारेर आउला, त्यो समस्या भएन, त्यो ठिक हुन्छ। तर मलाई कुरा छ भने हजुरले मैले भनेका कुराहरू के हो भने जुन कुरो हामीले चाहेका छौँ त्यो चाहेको मलाई लाग्छ एकचोटि चाहिँ पाइलटिङ नगरिकन सायद बुझ्नेले बुझ्दैन कि जस्तो मलाई नै आभास भइसक्यो। धेरै कुरा गर्दा पनि आशा गरौँ समयमा राम्रै आन्सर आउँछ, तर प्रयोग कसरी गर्ने भन्ने सरहरूले बुझ्नु पर्यो। र प्रयोग गर्दाखेरि जुन तपाईँले अब प्र्याक्टिकलको कुरा गर्नुभयो, त्यो प्र्याक्टिकल 25 नम्बरको गर्दाखेरि हामीले के गर्नु पर्यो भने सर कक्षा कार्यलाई पनि ध्यान दिनु पर्यो, परियोजना कार्यलाई पनि ध्यान दिनु पर्यो, र म्याथमेटिकल एक्टिभिटी भन्ने अहिले नयाँ शब्द आएको छ त्यसलाई ध्यान दिनु पर्यो। अर्को हजुरहरूले के गर्नुहोस्, म रिक्वेस्ट गर्छु भने तपाईँ हामी जस्तो संस्थाले एसटिएफटीलाई म के रिक्वेस्ट गर्छु भने अहिले चाहिँ 6वटा एकाइहरूमा 5वटा एकाइमा चाहिँ अहिले एक्सेल आएको छ सर। एक्सेललाई राखेको छ है, बिजनेस म्याथमेटिक्समा एक्सेलको धेरै प्रयोग छ। त्यो एक्सेल प्रयोग गर्न हामीले जान्नु एकदमै अनिवार्य छ। म आफैले पनि अलिअलि सिकेर चलाउन थालेँ र किताब लेख्दा पनि मलाई चाहिएर म एकदमै अप्ठ्यारोमा परेर त्यो सिकेको हो। अब हामी सबै साथीले अहिले एक्सेलको पनि प्र्याक्टिस होस्, जियोजेब्राबाटै हुन्छ के हुन्छ त्यो पनि गरौँला। र धन्यवाद है। नवीन सरले के भन्न खोज्दै हुन्छ, मैले सायद बढी समय लिएँ कि? रमेश सर नमस्कार। हजुर सर नमस्कार। म प्रवास पौडेल बोल्ने सर, एसओएस गण्डकीबाट। खुसी लाग्यो सर। अनि एउटा क्वेसन के छ भने सर 11 को कोर्स सुरु भइसक्यो, यो नयाँ कि पुरानो भन्ने अन्यलता चाहिँ कायमै रह्यो सर। सर अब हजुरलाई म आन्सर दिइहाल्छु है, तपाईँले आन्सर दिइहाल्छु, धेरै समय कम भयो। नयाँ हो, नयाँ, पुरानो त गइसक्यो अब नयाँ। अनि त्यहाँ अनि एउटा त्यो 11 मा सर लिनियर प्रोग्रामिङ र कम्प्युटेसनलमा चाहिँ दुईटा कन्फ्युजन देखिया छ सर। त्यो त्यसमा लिनियर प्रोग्रामिङ 11 मा हो या कम्प्युटेसनल मेथड 11 मा हो? त्यो भएको कुरा मैले सरलाई भनिदिइहाल्छु। भएको कुरा के हो भने वास्तवमा चाहिँ तपाईँले भनेको लर्निङ आउटकममा भएको कुरा र कन्टेन्ट इलाबोरेसनमा दुईटा जुधेको छ सर। त्यो कम्प्युटरमा मैले देखेको रियल समस्या के हो भने जब त्यो कम्प्युटरमा कसले राख्यो हामीलाई थाहा छैन। बनाउने मान्छेले विद्वानले बनाए पनि राख्ने बेलामा विद्वानको उपस्थिति थिएन, राख्ने बेलामा केही टेक्निकल प्रब्लम परेर त्यहीँनिर जुधेको छ सर। लर्निङ आउटकममा एउटा कुरा छ, हजुरले एकदमै सही कुरा गर्नुभयो। र त्यहाँ चाहिँ अर्को कुरा छ, अब त्यो के अपेक्षा थियो भने आज 3 दिन 4 दिन भयो प्रकाशकहरूलाई चाहिँ एप्रुभल लेटर दिइसक्यो, यो वर्षको किताब छाप्नको लागि प्रेस गएर किताबहरू आउन थालिसके मार्केटमा।
अब त्यो भन्दा अगाडि चाहिँ पाठ्यक्रम विकास केन्द्रले हाल्नको लागि पहल गरेकै हो। अनि त्यो हजुरले भनेको गुनासाहरू हामीले त्यहाँ 2-3 महिना अगाडिदेखि 4 महिना भइसक्यो पुर्याइसकेका हौँ। तर समस्या के हुन्छ भने जो त्यो डाउनलोड गर्ने बेलामा पाठ्यक्रम विकास केन्द्रले नगरिकन त्यो चाहिँ के छ भने पाठ्यक्रम परिषद छ, विभिन्न मिटिङ बसेर सबै एकमुष्ट हाल्ने हुनाले अहिले म सरलाई के रिक्वेस्ट गर्न चाहन्छु भने जे कुरा अहिले चाहिँ हजुरको लर्निङ आउटकममा छ 11 को करिकुलम डाउनलोड गर्नुभयो र कन्टेन्ट इलाबोरेटेडमा छ, त्यही कुराको आधारमा अडिएर जानुपर्ने बाध्यता भयो, किनकि नोटिस त आएन। तर त्यो थाहा छ अब पछि परिमार्जन भएर आला अर्को वर्षको लागि। तर यो वर्षको लागि अब जे एप्रुभल दिइसकेपछि जे कुरा त्यहाँ दुईटैमा राखिएको छ त्यही अनुसारको पढाइ हुन्छ सर। मैले त्यति भने वास्तवमा चाहिँ लर्निङ आउटकममा जे छ र कन्टेन्टमा त्यो दुईटै कुरा पढाउनु पर्ने भयो सर। त्यसको मतलब त्यही हो सर, त्यही हो, एकदमै त्यही हो। त्यो बाहेक अर्को विकल्पै हुँदैन, किनकि कानुनी प्रावधान पनि हुन्छ। अब हजुर र मैले जानेका छौँ त्यो कुरा हुनुपर्छ भन्ने पनि थाहा छ, फेरिएको पनि छ। तर फेरिएको कुरो चाहिँ बाहिरका प्रकाशकहरूलाई अनुमति दिनुभन्दा अगाडि नै आइसक्नु पर्थ्यो। नेटमा चाहिँ आधिकारिक वेबसाइटमा त्यो आइदिएन विभिन्न कारण परिस्थितिले गर्दा। अब त्यो अवस्थामा के गर्ने हो भने हामीले बुझेको मान्छेले के गर्छौँ भने जे लर्निङ आउटकममा र कन्टेन्ट इलाबोरेटेडमा छ त्यही कुराहरूको कन्सेप्ट दिने हो विद्यार्थीलाई। ठिक छ सर, त्यति हो। रमेश सर थ्याङ्क यू। अलिकति हजुर रमेश सर। हजुर सर प्लिज सर। अहिलेको कुरामा अलिकति मलाई थप्न मन लाग्यो यहाँको प्रसङ्ग कि जस्तो अब तपाईँहरूमा पोलिसी लेभलमा हुनुहुन्छ होइन, अनि म्याथ अलिक कम गर्ने बढी गर्ने भन्ने कुराहरू आइरहेछ। जसलाई म्याथमा कम इन्ट्रेस्ट छ उसलाई दे आर फाइन, केही छैन। उनीहरू चाहिँ अब ठिकै छ, म्याथ कम भएर मलाई म्याथमा कमजोर छु, मलाई म्याथ कम भए पनि केही फरक पर्दैन भन्ने कुरा ठिक छ। तर जो मान्छेले जो विद्यार्थीलाई वास्तवमै म्याथमा एकदम इन्ट्रेस्ट छ भने उनीहरूलाई चाहिँ किन खुट्टा बाँध्ने भन्ने कुरा एउटा कुरा है। यहाँको प्रसङ्ग जोड्छु। अमेरिकामा के हुन्छ भन्दाखेरि 7 क्लासमा पढ्ने विद्यार्थीले 9 क्लासको म्याथ पढ्न पाउँछ यदि उसले म्याथमा राम्रो छ भने। र राम्रा विद्यार्थीले 12 क्लास सक्दाखेरि कलेजका धेरै कोर्सहरू हाई स्कुल लिइसकेका हुन्छन्। भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यदि जो जति जान चाहन्छ त्यसलाई जान दिइन्छ क्या। तर हाम्रोमा चाहिँ ठिक छ, अब नजाने मान्छेलाई ठिक छ उनीहरू गर्दैन, तर जो विद्यार्थी राम्रा छन् उसलाई चाहिँ किन म्याथ सिक्नेबाट किन वञ्चित गराउने भन्ने कुरा हो क्या मेरो। त्यसै हो सर, के टेक्निकल प्रब्लम चाहिँ छन् सर। त्यो टेक्निकल प्रब्लम हामीले कलेक्सन गरेर ठाउँमा पुर्याइ पनि सकेका छौँ, तर त्यसको सम्बोधन हुन नसकेर हामी अल्मलिएको अवस्था हो। अगाडि घनश्याम सरले पनि त्यसको प्रसङ्ग जोडिसक्नु भएको थियो। सम्भवतः हामीलाई आशा के छ भने ती सबै समस्याहरूबाट छिटै समाधान होला भन्ने अपेक्षा राख्छौँ सर। त्यही हो, अब अरू त के छ, हामीसँग केही पनि छैन। धन्यवाद सर। अब समय धेरै छ सर, अब हजुरहरूको समय चाहिँ 10 सम्म हो, सायद अब सुत्ने बेला भयो होला। धेरै सर म्यामहरू यो बेला एकदमै तत्परताका साथ आउनु भएको छ, केही प्रश्नहरूको जिज्ञासा थियो होला होइन। यसमा चाहिँ हाम्रो समयको पाबन्दीले हामीले के गर्यौँ सर, म आज के धेरै कुराहरू तपाईँहरूसँग इन्ट्रेक्सन गर्ने गरिकनै आएका थियौँ कसिएर होइन। अब हामीले आफ्नो कुरा मात्र बढी राख्यौँ कि अब त्यसपछि पनि अब जस्तै श्रीकृष्ण सर अब के गर्नुपर्छ, अनि अधिकारी सर घनश्याम सर पनि जोडिराख्नु भएको छ होइन। अब सरहरू को हुनुहुन्छ, जस्तै नवीन सर जसले होस्ट गरिराख्नु भएको छ। अब यो समयलाई 10-5 मिनट अगाडि बढ्ने हो कि अथवा के गर्ने हो, सरहरूबाट अनुमति पाएर मात्र हामी बोल्छौँ। धेरै धेरै धन्यवाद सरहरूलाई। आज धेरै सान्दर्भिक विषयवस्तुमा हामी छलफलमा जुट्यौँ। सम्भवतः धेरै हाम्रो जिज्ञासाहरू पनि सम्बोधन भएका छन्। हाम्रो समयको पाबन्दीले धेरै नै गुज्रिसकेको छ। अब म अन्त्यमा साथीहरूको जिज्ञासालाई फेरि हामी अर्को चरणमा प्रयास गर्नेछौँ। अहिलेलाई जिज्ञासालाई यहीँ स्थगित गर्ने मैले जानकारी गराएँ। र अब अन्त्यमा हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन एसटिएफसी नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष नवीन कुमार कर्णेल सरलाई 2 शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। नवीन सर। हार्दिक धन्यवाद बेगलाल सर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, एसटिएफटीका केन्द्रीय अध्यक्षज्यू, आजको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका आदरणीय गुरुहरू भेषराज मैनाली सर र रमेश प्रसाद अवस्थी सर, यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ आएर धेरै देशभरिबाट जोडिनुभएका सम्पूर्ण सरहरूलाई लागेका जिज्ञासाहरू हामीले प्र्याक्टिकल रूपमा हामीले यो एउटा टेक्निकल रूपमा जियोजेब्राका क्लासहरू त धेरै लियौँ, तर यसले कसरी प्रयोग गर्ने, यसलाई अरू विषयवस्तुहरूसँग कसरी जोड्न सकिन्छ, जियोजेब्राको प्रयोग रियल क्लासरुममा कसरी गर्ने भन्ने कुराहरूमा
धेरै कुराहरू सरले विश्वास सरले दिनुभएको छ। त्यसै गरी रमेश सरले यो पाठ्यक्रमको बारेमा धेरै कुराहरू सरहरूलाई लागेका जिज्ञासाहरू सरहरूमा भएका जिज्ञासाहरू धेरै हदसम्म मेटाउने प्रयास गर्नुभएको छ। अब हाम्रो समय धेरै गइसकेको छ, लगभग 10:15 बजिसकेको छ। सरहरू पनि यति बेलासम्म पनि रातको समयमा पनि हामीलाई साथ दिएर बसिरहनु भएको छ। यसको लागि म सम्पूर्ण सरहरू लगायत विशेष गरिकन आजको हाम्रो अतिथिहरू सरहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा फेरि यस्ता जिज्ञासाहरू मेटाउनको लागि फेरि हाम्रो यो कार्यक्रम निरन्तर अझै पनि यही कार्यक्रम हाम्रो अझै 12 दिन बाँकी नै छ। त्यसमा पनि फेरि केही भएपछि फेरि सरहरू हामीसँगै हुनुहुन्छ। त्यस्तो केही भएपछि फेरि पनि पुनः जोडिएर हाम्रा जिज्ञासाहरू मेटाउने प्रयास सरहरूले गरिदिनु हुनेछ भन्ने कुराहरू पनि म सम्पूर्ण साथीहरू समक्ष राख्न चाहन्छु। सरहरूको तर्फबाट पनि म त्यो प्रतिबद्धता व्यक्त गर्दछु। सरहरू हामीलाई सहयोग गर्न जति बेला पनि सहयोग गर्न तयार हुनुहुन्छ। यदि सहयोगी हुनुहुन्छ, किनकि उहाँहरूको पनि हाम्रो जस्तै गणितप्रतिको माया, है गणितलाई कसरी व्यावहारिक बनाउन सकिन्छ र गणितप्रति देखिएको यो अहिले नकारात्मक दृष्टिकोण र राज्यको अब यो निगमन निकायबाट पनि गणितलाई गरिएको एउटा अवहेलनालाई कसरी हामीले हटाउन सकिन्छ र तलैबाट नै यो गणितलाई हामीले स्कुल लेभलमा गणितप्रतिको समस्या जुन देखिएको छ त्यसलाई हटाउन सक्यौँ भने माथितिर पनि हामीले च्यालेन्ज गर्न पनि यसलाई सपोर्ट पुग्छ भन्ने कुराहरू लाग्छ मलाई। त्यही पनि विद्यार्थीको नतिजा माध्यमिक तहसम्मको 10 कक्षासम्मको गणितको नतिजालाई हेरेर नै माथितिर बढी फोकस गर्ने। तिमीहरूका विद्यार्थीहरू गणितमा तल नै त त्यति पास भएको छन् भने माथि के कम्पलसरी गरिरहन्छौ विद्यार्थीहरूलाई भन्ने एउटा जवाफ दिने ठाउँ भेटिएको छ। अब यसलाई कसरी हामीले हटाउन सकिन्छ भन्ने कुराहरूमा हामी सधैँ छलफलमा लागिरहेका छौँ। तसर्थ हाम्रो आतिथ्यतालाई स्वीकार गरी हाम्रा जिज्ञासाहरू धेरै मेटाइदिनु भएकोमा आदरणीय गुरुहरूप्रति हार्दिक हार्दिक आभार तथा नमन गर्दै र सम्पूर्ण सर म्यामहरू अहिलेसम्म पनि रातको 10:15 बजेसम्म पनि यहाँहरू उपस्थित भएर अझै सिक्ने, अझै जिज्ञासु हुनुहुन्छ, अझै अलिकति बढी कुराहरू सिक्न पाए, अझै एकछिन बसेर पनि केही कुराहरू थप सिकिन्थ्यो कि भन्ने उत्साह सम्पूर्ण सरहरूलाई लागेको छ। यसले गर्दा हामी लगायत सरहरूलाई पनि केही दिनुपर्छ। अब यस्तो इन्ट्रेस्ट सिक्न चाहनेहरूलाई सिकाउन, आफूमा भएका कुराहरू सिकाउनु पर्छ भन्ने एउटा इच्छा शक्ति पनि जागृत हुने हुन्छ। तसर्थ भोलिका दिनहरूमा पनि फेरि हामी सरहरूलाई डाकेर विविध विषयका बारेमा हामी फेरि छलफल गर्नेछौँ भन्ने कुराहरू राख्दै आफ्नो छोटो भनाइ र पुनः सरहरूलाई आजको हाम्रो कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा म एसटिएफटी म्याथमेटिक्स ग्रुपको तर्फबाट सरहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद सर।